Hello everyone. आज हामी यो हाम्रो सस्टेनेबिलिटी डिस्कोर्सको डे 3 सबैभन्दा इम्पोर्टेन्ट र लास्ट एपिसोड र लास्ट थिममा छौँ। हामी सबै युवाहरू जति पनि दिगो विकास चाहन्छौँ, हामीहरूको एउटा जुन चाहना थियो एक्सपर्ट्सहरुबाट सुन्ने, त्यो चाहनाको अनुसार चाहिँ हामीले यो लाइभ जुन सस्टेनेबिलिटी डिस्कोर्स सिरिजलाई सुरु गरेका छौँ। र हामीहरूको सबैभन्दा ठुलो एउटा डिलेमा चाहिँ के छ भने हो नेपाललाई चाहिँ विकास पनि गर्नु पर्यो, तर नेपाललाई विकास गर्ने क्रममा चाहिँ नेपालीहरूको पनि लाइफस्टाइल त्यो जीवनस्तर चाहिँ माथि जानु पर्यो र नेपालको प्रकृति पनि बिग्रिनु भएन। यो सबै कन्सर्न्सहरूले गर्दाखेरि चाहिँ हामीहरूले विभिन्न आवाजहरू उठाइरहेका छौँ र हरेक पल्ट चाहिँ कहाँ गएर चाहिँ कुरा अड्किन्छ भने हैन, यदि इकोनोमीलाई डेभलप गर्नु छ भने त सबै सारा रिसोर्स त नेचरबाटै आउँछ, त्यो भएर चाहिँ नेचर नबिगारिकन चाहिँ इकोनोमिक डेभलपमेन्ट गर्न पोसिबल नै छैन भन्ने कुराहरू चाहिँ एकदम धेरै हामी सुन्छौँ र त्यही गएर जब इकोनोमीको कुरा आउँछ त्यहाँ गएपछि चाहिँ हामी त्यही गएपछि हामी अड्किन्छौँ, त्यसपछि हामीसँग एन्सर नै हुँदैन। त्यो भएर आज हामीलाई यो सबै कुराहरूको बारेमा चाहिँ हाम्रो क्वेसन्सको एन्सर दिनको लागि हामीसँग एकदमै बेस्ट एक्सपर्ट्सहरू हामीले लिएर आएका छौँ। र आज हामीसँग फर्स्ट एक्सपर्ट हुनुहुन्छ, उहाँ चाहिँ मिस याङ्की उक्याब हुनुहुन्छ र उहाँ चाहिँ डेभलपमेन्ट इकोनोमिस्टको रूपमा युएनमा काम गर्नुहुन्छ र उहाँले चाहिँ इकोनोमी र पब्लिक पोलिसीमा युनिभर्सिटी अफ अक्सफोर्ड र युनिभर्सिटी अफ मिजौरीबाट चाहिँ आफ्नो डिग्रीहरू सिद्धाउनु भएको छ र उहाँले 10 वर्ष नेपाल सरकार र युएसमा प्राइभेट सेक्टरमा काम गरेको पनि उहाँको अनुभव छ र उहाँबाट सुन्नलाई आज हामी धेरै एक्साइटेड छौँ, not just because she is a female, just because she's a really good economist and also she happens to be a female. So we are quite excited. र हामीसँग अर्को एक्सपर्ट हुनुहुन्छ डाक्टर घन गुरुङ, उहाँ चाहिँ कन्ट्री रिप्रेजेन्टेटिभ अफ डेभलप नेपाल र उहाँको चाहिँ 25 इयर्स भन्दा बढीको लोकल कम्युनिटीहरूलाई कन्जर्भेसनमा इङ्गेज गर्ने एकदमै एक्स्ट्रा अर्डिनेरी उहाँको ट्र्याक रेकर्डहरू छ र उहाँलाई चाहिँ स्नो लेपर्ड कन्जर्भेसनको लागि चाहिँ उहाँ नेपालमा एकदम पायोनियर पनि हुनुहुन्छ। र हामीसँग अर्को एक्सपर्ट हुनुहुन्छ डाक्टर दुर्गा डी पौडेल, उहाँ चाहिँ युनिभर्सिटी अफ लुजियानामा प्रोफेसर हुनुहुन्छ र इन्भाइरोमेन्टल साइन्स प्रोग्रामलाई हेड पनि गर्नुहुन्छ। त्यस्तै उहाँ अष्टज भन्ने मुभमेन्टको फाउन्डर पनि हुनुहुन्छ र उहाँ इस्टर्न फिलोसफीमा पनि धेरै नलेज राख्नुहुन्छ र इन्ट्रेस्ट पनि। र सबैजनालाई चाहिँ म आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। सबैजनालाई नमस्ते एन्ड वेलकम। नमस्कार। So to start with, अब हाम्रो आजको डिस्कसन सुरु गर्ने क्रममा चाहिँ I would like to go with the first question towards Ms. Yaङ्की उक्याब। र हजुरको लागि मेरो फर्स्ट क्वेसन चाहिँ के छ भने लाइक अब नेपालमा वुमेनहरूको कुरा गर्दाखेरि चाहिँ वुमेनको एजुकेसनमा, वुमेनको रिप्रेजेन्टेसनमा धेरै सेक्टरमा चाहिँ धेरै चेन्ज पनि आएको हैन, प्रोग्रेस भएको पनि हामीले देख्छौँ। डिफ्रेन्ट लिडरशिप पोजिसनमा, पोलिटिक्समा पनि धेरै वुमेनहरू आजकल देखिनुहुन्छ। तर मलाई जब मैले रियलाइज गरेँ कि ओके इकोनोमिस्ट भनेर भन्दा चाहिँ वी डोन्ट सी एनी फिमेल इन द नेसनल सिन हैन, त्यसरी फिमेल इकोनोमिस्टहरूको नाम नै अगाडि आएको चाहिँ देखिएन। व्हेन आई रियलाइज द्याट आई वाज क्वाइट सक्ड एन्ड सरप्राइज पनि। सो हजुरलाई चाहिँ के लाग्छ अब यति धेरै फिमेलहरू, अपकमिङ फिमेल्सहरू चाहिँ उहाँहरू डिग्री लिएर आइराख्नु भएको छ, तर त्यति धेरै फिमेलहरूको नाम सुनिन्न, यसमा चाहिँ व्हाट डु यु थिङ्क यो सोसाइटीको मात्र रोल हो कि हाम्रो आफ्नो फिमेल्सको पनि रोल छ यसमा यस्तो हुनुमा? Yeah, thank you, Shishila ji. Are you able to hear me? Yes. Yes, okay. Thank you for your question. And first of all, thank you so much for inviting me here amongst our experts. I'm sure I'll learn a lot from this session. To answer your question, I mean, around me, globally and locally, I mean, more globally, I see a lot of economists, you know, globally, female economists. But also locally also a few, but the fact is there are few in number as compared to the other gender, you know, and so that's a fact. You know, and the fact is that economics as a sector, and this is not just for Nepal, this is globally, it is mostly male dominated. I mean that's probably a wrong word to use. There are more men than women in this sector, and this is definitely a question I've asked myself and also amongst my peers. Mm-hmm. You know, so University of Chicago, the Booth School of Business,
even in the United States, when things are where things are very progressive, and they made some good strides for gender equality, the ratio of women to male professors. So for every 6 male professors at the University of Chicago, there is 1 female professor, right? So this just shows on to see the gender imbalance. And to answer the question of why, they did a very interesting research at University of Chicago. When they looked at an undergraduate class of microeconomics, it's a very basic class. Women who got A minus, if women received anything below a A minus, they were automatically discouraged from going forward. They were like, oh, I got an A minus. This is really bad. It wasn't an A plus. I can't go ahead. Whereas, and then that made them less likely to pursue a further degree in economics. So, moving on to our next question. I would like to ask a question to Dr. Durga Paudel. I also mentioned about Astajako concept, होइन? So यो नेपालमा चाहिँ जुन सस्टेनेबल डेभलपमेन्टमा जानुपर्छ अब नेक्स्ट भन्ने जुन कुराहरू चलिरहेछ त्यो कन्टेक्स्टमा चाहिँ मुभिङ फरवर्ड बियोन्ड कोभिड यो अष्टज कन्सेप्टले चाहिँ कसरी हेल्प गर्न सक्छ हजुरले अलिकति यसमा चाहिँ अलिकति यो कन्सेप्टलाई थोरै एक्सप्लेन गरिदिन सक्नुहुन्छ? शिशिराजी, थ्याङ्क यू सो मच। र अनि सबै सुनिराख्नु भएको श्रोताहरूलाई पनि मेरो नमस्कार र अनि गेस्टहरूलाई पनि मेरो हार्दिक नमस्कार। यो अष्टज फ्रेमवर्क कसरी यसको सस्टेनेबिलिटी अथवा सस्टेनेबल डेभलपमेन्टमा यसको कस्तो किसिमको लिङ्क छ भनेर तपाईले प्रश्न गर्नुभयो। वास्तवमा अष्टज फ्रेमवर्क को कोर भनेकै सस्टेनेबिलिटी हो र सस्टेनेबल डेभलपमेन्ट हो। अष्टज भन्नाले 8 वटा ज नेपाली लेटर ज बाट नामाकरण भएको रिसोर्सेसहरु हो। तो जस्तो जल, जमिन, जंगल, जडीबुटी, जनशक्ति, जनावर, जराजुरी र अनि जलवायु। र यो 8 वटा ज it happens that letter J is also the 8th character in Nepalese language, Nepalese words. So यो 8 वटा ज को जलवायु चाहिँ सेन्ट्रल एलिमेन्ट हो र अष्टजले के इस्टाब्लिश गरेको छ भने द क्लाइमेट, जलवायु इज द ड्राइभिङ फ्याक्टर फर ऑल अदर एलिमेन्ट्स। अब अहिलेको कन्टेक्स्टमा जुन ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज भइराखेको छ, यो जलवायुलाई जलसँग, जमिनसँग, जंगलसँग, जडीबुटीसँग, जनावरसँग, वाइल्ड लाइफसँग अथवा एग्रिकल्चरल क्रप्स, जराजुरीसँग, यसरी इभन जनशक्ति, ह्युमन रिसोर्सेससँग पनि यो क्लाइमेटको डाइरेक्ट इम्प्याक्ट परेको हुँदा यो ड्राइभिङ फ्याक्टर हो। अब सस्टेनेबिलिटी को हिसाबले हेर्दाखेरि अष्टजले यसलाई कसरी हेरेको छ भने सबभन्दा फाउन्डेसन अफ डेभलपमेन्ट चाहिँ नेचुरल रिसोर्सेस यानी अष्टज रिसोर्सेस को कन्जर्भेसन, डेभलपमेन्ट र सस्टेनेबल युटिलाइजेसन फर्स्ट चाहिँ फाउन्डेसन यो हो। त्यसपछि सेकेन्ड स्टेज भनेको economic growth. Basically, on the foundation of natural resource base, come for economic growth. And on the basis of economic growth, we go for socio-economic transformation of the society. त्यसो भएको हुनाले अष्टज एकदमै डाइरेक्टली सस्टेनेबिलिटी सँग रिलेटेड छ त्यसरी। हजुर, थ्यांक यू दुर्गा सर। अब नेक्स्ट चाहिँ म घन सरलाई यो क्वेशन सोध्न चाहन्छु। अब हामीले सस्टेनेबल डेभलपमेन्टको कुरा गरौँ अथवा एग्रिकल्चरको कुरा गरौँ, सबै कुरामा चाहिँ क्लाइमेटको कुराहरू आउँछ हैन। अब क्लाइमेट क्राइसिस चाहिँ एकदम र्यापिडली अनफोल्ड हुँदैछ र हरेक सेक्टरलाई चाहिँ यसले इम्प्याक्ट गर्छ, सबैजनाको लाइफलाई चाहिँ इम्प्याक्ट गर्छ भन्ने कुरा चाहिँ साइन्टिस्टहरूले भन्दै पनि यसको बारेमा यसको अर्जेन्सी कम्युनिकेट गर्नलाई चाहिँ हामी कहाँ चुकिरहेको छौँ, कसरी हामीले इफेक्टिभली यो चाहिँ गाउँको युवाहरू र शहरमा। So, I was saying when I was growing up,
For example, right now when I look around, right, we have several female economists. We have Geeta Gopinath from the IMF. We have Esther Duflo, who recently won the Nobel Prize. I know. We have Eleanor Ostrom, who actually worked immensely in Nepal. So what I'm trying to say here is, you know, when I was growing up, female economists were very godlike creatures. But OILT, because of media, it's very relatable. I know what the media shows us is not just their professional accomplishments, but we have a window in their personal lives also, you know. So it makes them sort of more relatable. And therefore, you know, having role models is not just about planting the seed of interest, but also thinking, okay, is this achievable for somebody like me? So in that regard, I mean, I think social media has made a good contribution. But I think to just quickly answer your question about what can we do, right? And I think everybody has a role to play, but specifically, I think elite women, I know. Now, I'm not the richest person in the world, you know, I mean, but I do consider myself privileged, and therefore I think there's a responsibility. So if you ask why specifically elite women, the reason is we have, to some extent, we have seen discrimination as women. Now, it's a fact. And we also, as elite women, have access to some platform. You know, we have agency and we have voice. Therefore, that makes us a very suitable candidate to take forward you know, issues of sustainability, equality, and therefore I think we must demand more of women, you know, not just women economists, and so most definitely. So I think like the point that I was trying to make here was, you know, there's emphasis on making lives easier for women, but also we must demand more of them, right? So yeah, I'll just end this point here. Yeah, thank you, Ankiji. Now, I will get back. तपाईको क्वेशन सुनेको थिएँ, म डिस्कनेक्ट भएँ. सबैलाई नमस्कार छ मेरो. यो तपाईको जुन चाहिँ क्लाइमेट क्राइसिसमा पुगे कि पुगेन भन्नेमा सबैभन्दा पहिला चाहिँ पोलिटिकल विल हो. Political are very much governed by economies र प्राइभेट सेक्टरको लार्ज मल्टिनेसनल्सहरूले जसले बिजनेस गर्छ त्यो त्यसैले नै धेरै कुरा डिक्टेट गर्छ. गर्दा त्यहाँ जबसम्म चेन्ज हुँदैन. अब पेरिस एग्रिमेन्टलाई डोनाल्ड ट्रम्पले विथड्र गरेको कुरा नि त्यही हो उदाहरण चाहिँ. त्यसकारण हाइएस्ट लेभलको पोलिटिकल कमिटमेन्ट र पोलिटिकल विल टु चेन्ज द डिरेक्सन अफ द वाट्स गोइङ अन भन्ने कुरामा मुख्य कुरा हो. त्यसमा तपाईले इनर्जी स्विचिङ टु विच क्यान कम ब्याक, इनर्जी क्लिनमा स्विच गर्ने, कन्जम्पसन प्याटर्नमा चेन्ज गर्ने, प्रोडक्सनमा चेन्ज गर्ने, सिमल्टेनियसली गर्नुपर्छ. प्रोडक्सन र कन्जम्पसन हेज टु चेन्ज सिमल्टेनियसली. हामीले भन्दाखेरि कन्जम्पसन गरेन भने प्रोडक्सन हुँदैन भन्ने छ. कति कुरा यस्तो ड्राइभ छ कि मार्केटिङको, यु आर फोर्स टु कन्ज्युम बिकज द प्रोडक्सन इन द्याट वे. Sir, मेरो question is like what communication मा चाहिँ what can be? I'm coming. त्यो कम्युनिकेसन भनेको त त्यो हाइएस्ट लेभलमा त कम्युनिकेसन भनेको एभिडेन्स बेस्ड मोर एन्ड मोर युथ. अहिले त्यो हाम्रो युरोपियन त्यो यो त सानो बहिनीले गरिराख्नु भएछ नि, कति राम्रो होइन त्यो क्लाइमेटमा ग्रेटरले गरिराख्नु भएछ नि. मैले त्यो गर्नेमा हाम्रो युथको भनेको साँच्चै अब हामीले म्याक्सिमम गर्नुपर्ने भनेको एभिडेन्स बेस्ड एडभोकेसी गर्नुपर्छ कि क्लाइमेटले यस्तो हुन्छ हुँदैन भन्ने होइन कि जसलाई क्लाइमेटले इम्प्याक्ट गरेको छ उसैको मुखबाट सुनेर त्यसैले हामीले चाहिँ पावर दिएर मल्टिप्लाई गरेर एम्प्लिफाई गरेर लानु पर्यो जहाँ डिसिजन मेकिङ सुरु हुन्छ. त्यसकारणले यसैमा अहिले हाम्रो प्रब्लम चाहिँ धेरै के हो, हामी क्लाइमेट जेनेरिक कुरा धेरै गर्छौँ तर इम्प्याक्ट भएको कुरामा जहाँ पानी नै सक्यो हैन, पानी नै चाहिँ मुहानै सुक्यो भने त्यो पानी सुकेकोले वाटर सेक्युरिटीले एग्रिकल्चरमा लाइफ स्टकमा सबैमा परेको इम्प्याक्ट चाहिँ त्यही कुरा ल्याएर देन यु रियली निड टु गो टु नेगोसिएटिङ टेबल नि. अनि त्यसपछि मान्छेहरूले जब आफ्नो लाइफमा डाइरेक्ट इम्प्याक्ट पर्न थाल्छ ऊ आफू बोल्न थाल्छ र यो भोइस विल बी मच मोर अथेन्टिक. त्यसकारणले कति त सहरमा छ, सहरमा के इम्प्याक्ट छ भन्ने कुरालाई लिएर मात्र होइन कि गाउँ गाउँमा जहाँ जुन ठाउँमा इन्डस्ट्रीले वेस्ट गरेको ठाउँमा कहाँ के इम्प्याक्ट भएको छ त्यो कुराले इभिडेन्स बेस्ड गरेर कम्युनिकेसन गर्नु जरुरी छ. आई थिङ्क इट्स ह्यापनिङ, वी सिम्पली निड टु स्केल इट अप मोर. हजुर. सो यस्तो स्टोरीजहरुलाई पर्सनलाइज गर्नु पर्यो नि त सर. स्टोरीजलाई पर्सनलाइज तपाईले अहिले यो छोट भनिहाल्छु, तपाईले अहिले चाहिँ धेरै कुराहरू पढ्नुस्, त्यो अर्काले रेटोरिक लेखेको धेरै पढ्न पनि पर्दैन. Read when your personal story is personalized. Personalized in a sense that urgency. America ma hernu त्यो फ्लोइडले चाहिँ एउटा त्यो पर्सनल स्टोरी हो नि, अ पर्सन
being abused, what scale that had impact. त्यस कारण हाम्रो पनि सिक्नु पर्यो कि personalized impacted by climate crisis has to be very much personalized भनेर romanticize गर्ने हो कि actual impact लाई personal level मा ल्याएर then we have to scale it up जस्तो लाग्छ मलाई. हजुर अब याङ्की जीको लागि एउटा क्वेसन चाहिँ जुन हामी सस्टेनेबिलिटीमा अलिकति बढी इन्ट्रेस्टहरू राख्न थालेपछि चाहिँ वी स्टार्टेड नोटिसिङ कि जुन जीडीपी को टर्म्समा मात्रै ग्रोथ अनि इकोनोमी डेभलपमेन्टलाई चाहिँ जुन बढी नै त्योसँग जोडिएको छ त्यसलाई नै एउटा सक्सेसको मेजर मानिएको छ र नेपालमा पनि त्यही कन्सेप्टलाई चाहिँ एकदमै ब्लाइन्डली कपी गर्ने खालको चाहिँ बाटोमा हामी गइरहेको छौँ हैन. अब जुन जीडीपीमा मात्र बेस्ड हुँदाखेरि चाहिँ जुन लेभलको इनइक्वालिटीहरू अहिले संसारमा देखिरहेछ, सरले पनि भन्नुभयो अहिले जति पनि मुभमेन्टहरू भइरहेछ त्यो थाहा पाएपछि चाहिँ अब व्हाट डु यु थिंक कि नेपालको लागि प्रस्पेरिटी या डेभलपमेन्ट जसले चाहिँ सबैजनाको लाइफ चाहिँ बेटर गर्न सक्छ त्यो what would that kind of prosperity mean for Nepal? कस्तो खालको हुनुपर्छ जस्तो लाग्छ हजुरलाई? Thank you, Sushila ji. I think this is a very timely question because, what should our economy be like? How should we measure social progress? How should we measure economic progress? Everybody is asking that, right? Because what this crisis has shown is that we were on a weaker trajectory. It wasn't sustainable. Now, even within economics, the field of economics is coming under fire. At least the classical models, supply demand based, this idea of rational thinking, it doesn't hold true anymore, right? So we're looking at the, field of areas like behavioral economics, for instance. We want to understand the cognitive abilities of decision making, how people, the bandwidth that they have in their cognitive abilities. So definitely, there's a move to say that GDP, for example, is not capturing true prosperity. It doesn't capture inequality. It doesn't capture the costs to humans. It doesn't capture, for example, I'll give you an example. For example, these batteries that we use for our phones, for our gadgets, it uses this element cobalt, which is heavily extracted from Congo, right? And there it's mostly children who extract this there. And they basically live on, their salary is $2 a day. The price of cobalt around the world is much higher, but that price doesn't get it doesn't get sort of filtered down onto them. So that's not just unfair, but the whole, demand for cobalt is driving hazardous conditions for children around the world, including in cobalt, so in Congo. So the question is, what kind of growth do we need now that we know? Previously we didn't know, but now because of media, because of news, we know what our actions, what are the consequences. So we really have to have value judgments. So to answer your question, for example, we could have health metrics, for example, body mass index, or let's say blood pressure. If we say the prosperity of a country is measured by how healthy the people are, that would measure how stressed or not stressed they are, what kind of nutrition. So, we have to be creative. But GDP is definitely perhaps not the right metric to measure our social progress going forward. So, यसैमै connect गरेर I want to ask you the next question. संसारभरि नै अहिले स्पेशली झन् यो क्राइसिसले गर्दा चाहिँ where हामीले के देखिरहेछौँ भने धनी र गरिब बीचको खाडल चाहिँ एकदम बढ्दै गइरहेको छ हैन. त्यसले गर्दा अहिले झन् यो क्राइसिसको बेलामा चाहिँ यति धेरै मुभमेन्टहरू स्टार्ट भइरहेछ युएसमा, नेपालमा पनि देख्न थालिएको छ र नेपालमा पनि जुन इनइक्वालिटीलाई घटाउने जुन इन्डेक्स छ, रिड्युस इनइक्वालिटी इन्डेक्समा चाहिँ 157 कन्ट्रीजमा चाहिँ नेपाल 138 मा मात्रै पर्छ र नेपालमा पनि जुन टप 10% ले चाहिँ पोरेस्ट 40% भन्दा 26 टाइम्स चाहिँ बढी उनीहरुसँग वेल्थ छ भनेर भनिन्छ. सो यस्तो कन्टेक्स्टमा चाहिँ यो रिच र पुअरको जुन ग्याप छ नि त्यसलाई कम गर्नलाई चाहिँ इमिडिएटली के गर्न सकेला अहिले स्पेशली यो क्राइसिस पछि र लङ टर्ममा के गर्नु पर्ला? Yeah, definitely. I will not go into why inequality is bad because a lot of people know. One of the main direct instruments that we have is taxation. Now that's very obvious. Nepal's taxation regime is largely regressive because the government's revenue that the taxation system that it relies on is
is based upon indirect taxes, not direct taxes. Because of that, the general people, as opposed to the more economic elites, so it's, so what I'm trying to say is that the general elites, the general people, pay more. So it's a larger burden on the general people. So we really have to fix this regressive taxation system, because inequality is multidimensional. It could be income inequality, wealth inequality, for which in Nepal, the very difficult question right now is inheritance tax. It's very controversial, but we must raise it. Just because you are born rich, to what extent do you get to have that wealth, right? So all of these very fundamental questions need asking. So I think that the other thing is, now this crisis is a reminder that we have to take into consideration the fault lines have been shown, where the cracks are. Migrant workers, informal economy, they are 80% of the Nepali labor right now. And by virtue of the definition, they are not attached to any social protection. So we don't have to look right or left. Our immediate action is to formulate social protection policies, for which, how we do that, we can get into the next section. But yeah, does that answer your question? Yeah. Oh, wait. You function now. I would like to come to Ghana, sir. Yes. So you're talking about economy and your market forces are stern review on the economics of climate change. Let's say climate change is the world's greatest market failure. Market handle गर्न problem create भएको चाहिँ अहिले ठुलो क्राइसिस चाहिँ क्लाइमेट चेन्ज हो भनेर भनिन्छ. अनि नेपालमा फेरि कतिजना भनौँ न नेपालको स्पेशली पोलिसी मेकर्सहरूको चाहिँ भ्यू चाहिँ के छ भने बिकज नेपालले चाहिँ धेरै कन्ट्रिब्युट गरेको छैन, त्यसले गर्दाखेरि चाहिँ नेपालको खासै रेस्पोन्सिबिलिटी पनि छैन भन्ने जस्तो पनि लाइनमा चाहिँ हामीले बढी सुनिरहेका छौँ. तर प्यारिस एग्रिमेन्टले फेरि इट्स द रोल, अब चाहिँ सबैजनाकै रोल आइसक्यो भन्ने पनि कुराहरू छ हैन. So your context में how do you see the climate justice between developed countries and developing countries? Yes, ma मेरो विचारमा दुई किसिमले हेर्ने हो. त पहिलो हिसाब भनेको accountability र responsibility हामीले लिनुपर्छ. हामीले अर्काले बिगार्यो भन्दा पनि हामी बिगारेर त्यही पाथमा जाने कुरा त आउँदैन. उनीहरूले जुन विकासको गतिमा प्रगतिमा जुन चाहिँ पोल्युसन गर्यो, एयर देखि ल्यान्ड देखि सबै चीज, नाउ हामी क्लाइमेटमा जब कुरा गर्दाखेरि सिम्पली वी आर टकिङ एयर पोल्युसन र ग्रीन हाउस ग्यासेस भन्छ भने नाउ सी इज टोटली इन्टोक्सिकेटेड. सी र प्लास्टिकले यति गरेछ. सो बेसिकली अर्काको पाथमा हामी जाने होइन कि वी हेभ टु फाइन्ड आवर ओन ग्रीन इकोनोमीको सर्कुलर इकोनोमीको पाथ विच विल बी मोर सस्टेनेबल एन्ड विल बी अ मोडल फर रेस्ट टु लुक एट अस है. त्यस कारण त्यो त्यसरी हेर्नु पर्यो म रेस्पोन्सिबिलिटी. The second part is that हामीले कन्ट्रिब्युसन थोरै गरेछु भने त्यो तर इम्प्याक्ट हामी कहाँ धेरै छ भने त्यहाँ डिफ्रेन्ट इन्स्ट्रुमेन्ट्सहरू ग्लोबली पनि अलरेडी छ. GCF ग्लोबल क्लाइमेट फन्डहरू छ, धेरै चिजहरू. त्यो एक्सेसिङमा राम्रोसँग भोइसिङ गरेर एक्सेस गर्नु पर्यो रिसोर्सेसको. एन्ड मोर इम्पोर्टेन्टली त्यो रिसोर्सेस ल्याएर मात्र हुँदैन कि हाम्रो प्रब्लम भनेको प्लानिङमा रिसोर्स जेनेरेसनमा धेरै होइन. हाम्रो प्रब्लम भनेको मोर इम्प्लिमेन्टेसन र इम्प्लिमेन्टेसन पनि इक्वालिटीको होइन कि मोर इक्विटेबल डिस्ट्रिब्युसन अफ द बेनिफिट हो. त्यो कुरामा राम्रोसँग रेगुलेट मोनिटरिङ गरेर क्यापेबिलिटी गरेर गर्नुपर्ने हो. सो आई थिङ्क यु निड टु लुक इन टु वेज द वे आई सी इट. द थर्ड डिमेन्सन कुरा के हो भने क्लाइमेट चेन्जमा तपाईँ हामीले उसले बिगाऱ्यो म पनि बिगाऱ्यो भने अरू बेटर इकोनोमीहरू वेल प्रिपेयर्ड छ उनीहरू होइन. अहिले पनि सबभन्दा प्रब्लम आयो भने त वर्स्ट अफ द वर्स्ट प्रब्लम चाहिँ the poorest of the poor, the have-nots, the largest impact. हामी पनि अब least developing country but the impact हामी कहाँ सबभन्दा largest हो. So you want to be bear the brunt of the problem because you are also multiplying your own problem by yourself. भनेपछि उसको हामी कहाँ आउने भन्ने. I think the smartest choice is we need to be better prepared. So I think again I would repeat. Number one is हामी आफै responsible र accountable development र इकोनोमीको पाथ त्यसरी लिनुपर्छ भने दोस्रो कुरा जुन इन्स्ट्रुमेन्टहरु ग्लोबल छ हाम्रो नेगोसिएसन गर्दाखेरि पनि सही पाथ लियो भने you are much more stronger position to negotiate the access resources instrument negotiate गर्न सक्छ. अब नि तयारी छ भने how could you negotiate? So that's the short. So with this म अर्को एउटा क्वेशन सोध्छु त्यसपछि I'll come to Durga sir. So हजुरले भन्नुभयो कि या हामीहरु धेरै इम्प्याक्टेड पनि छौं र त्यसले गर्दा हामीलाई चाहिँ
अरू कन्ट्रीहरूबाट फाइनेन्सियल टेक्निकल धेरै हेल्प पनि चाहिन्छ होइन टु कोप विथ क्लाइमेट चेन्जको कुराहरू सो अब कति केसमा चाहिँ कस्तो पनि देखेछ भने बाहिरको सपोर्टहरू लिँदाखेरि फाइनेन्सियल अनि त्यसपछि एक्सपर्टिजहरू लिँदाखेरि चाहिँ त्यो एक ठाउँको इक्जाम्पललाई ब्लाइन्डली कपी पेस्ट नेपालमा गर्दाखेरि चाहिँ हाम्रो एक्चुअली त्यो सुरुदेखिको भएको एकदमै राम्रो प्र्याक्टिसहरू छ नि जस्तै हामीसँग नि वर्ल्ड क्लास इक्जाम्पल्सहरू छ एक्यापमा कम्युनिटी कन्जर्भेसनमा त्यसपछि कम्युनिटी फरेस्ट्रीमा बायोग्यासको कुरामा धेरै कुरामा नेपालको वर्ल्ड वाइडै एकदमै लिडिङ इक्जाम्पल छ तर सो मेरो क्वेसन चाहिँ त्यसरी बाहिरको रिसर्च र एक्सपर्टिज ल्याउँदाखेरि हाउ डु वी मेक स्योर कि वी डोन्ट ब्लाइन्डली कपी पेस्ट अनि हाम्रो आफ्नो राम्रो चिजहरू चाहिँ नजाओस् भनेर कसरी इन्स्योर गर्न सक्छ आई थिंक यसको सबैभन्दा राम्रो उपाय भनेको हामी नेपालीहरूले आफूलाई क्यापासिटी गराउनु पर्छ नम्बर 1 है अर्काले ब्लेम गर्ने हैन कि वी हैव टु क्यापासिटेट आवरसेल्फ र जुन तपाईको कुरा छ इट इज द मिक्सिङ हो के बेस्ट वान इज कुनै पनि विकासमा म त बुद्धिस्ट भएको हुनाले पनि मिडल पाथ भन्छु जहिले पनि जुन चाहिँ नयाँ इभोल्युसन नयाँ इनोभेसन डेभलपमेन्टहरुले ल्याएको कुराहरु छ अनि त्यसको बेस्ट पार्टलाई लिएर हामीले जे गरेको थियो त्यसकोलाई पनि यथावत राखेर बीचको गरेर बेस्ट नेगोसिएसन कसरी लाने मिडल पाथ पनि इम्पोर्टेन्ट हो तपाईले एकैको कुरा गर्नुभयो बेसिकली कुनै पनि बाहिरको मान्छे आउँदाखेरि देयर आर 3 भेरी इम्पोर्टेन्ट एलिमेन्ट्स यु लुक एट इट तपाई कुनै पनि डेभलपमेन्टको मान्छेहरु गाउँमा जाँदाखेरि अब जान्ने हुने हैन नि त यु नीड टु लिसन टु पीपल अनि लिसनिङ को आइडिया गरेपछि देन यु हैव अ प्लेटफर्म टु शेयर पहिले लिसनिङ गर्नु पर्यो उसको सबै चीजहरु नलेज strategies expectations aspirations then you can share what you really want to do as a development which is coming from outside and then you can come into a conclusion that त्यसले गरेपछि मात्र then you can develop a really honesty आउँछ के कुरा गर्न थालेपछि then you become a level partner then you become a slowly मैले पहिले भन्दा कम्पिटेन्सी नै हुनु पर्यो बिना कम्पिटेन्सी हामी जान्ने भएर कुरै छैन then you become a reliable delivery honesty भएपछि then you can build a trust अहिले एउटा ठूलो डेफिसिट भनेको ट्रस्ट पनि हो The second point I want to find out to you is that हामीले जे भनेर हुँदैन के कति कुरा अब खोलामा माछा मार्दाखेरि पहिला हाम्रो बाबुबाजेले त हुक गरेर एउटा मार्थ्यो नि त अहिले जस्तो बम पड्काउने त हैन नि त पहिले त खाली जल चाहिँ एउटा दुईटा नयाँ जाल गर्छ नि त बम पड्काउँछ पोइजनिङ गर्छ अनि यो सबै कुरा के हो त भन्ने कुरा नेगोसिएट गर्नुपर्छ कम्युनिटीसँग उसको जति नलेज भए पनि उसको त फिश फार्मिङमा लगाउनु पर्यो And a fish column, matches someone to do a fishing into the river. That knowledge has to be with us. As the knowledge document on a person. So I would say more about understanding each other, bringing the Eastern Western together and makes the best out of it. The culture, authentic. That's very much proven in our cases in many places. तर अहिले छुरो गर्दाखेरि अन्नपूर्ण तपाईले भन्नुभयो कम्युनिटी फरेस्ट्री नेपालबाट ब्रीड गरेको तर कन्सेप्ट धेरै पनि बाहिरबाट आएको कुरा टेक्निकलिटीमा त्यसपछि कन्सेप्ट नेपालीले ब्रीड गरेको कुरा हो हैन तर बाहिरबाट कन्सेप्ट आयो कन्सेप्ट प्रोटेक्टिभ एरिया सिस्टम त बाहिरबाट आएको छ मोडर्न हामी आफैले आफ्नो कन्टेक्स्चुअलमा ढाल्यो सो की वान इज हामीले नेगोसिएसन गरे यु नीड टु आफ्नै कन्टेक्स्टमा ढाल्न सक्नु पर्छ contextualize गर्न सकेन भने then we will take a wrong path. हजुर अब with this दुर्गा सरलाई चाहिँ मेरो क्वेशन छ कि हजुरको काठमाडौँ पोस्टमा पावर अफ 8 भन्ने जुन आर्टिकलमा पनि हजुरले के भन्नुभएको छ नि नेपालसँग चाहिँ एकदमै युनिक अपर्च्युनिटी छ लार्ज स्केल अर्गानिक एग्रिकल्चर गर्नलाई भनेर भन्नुभएको छ हैन सो एकतिर चाहिँ हामी क्लाइमेट चेन्जले गर्दाखेरि धेरै कुरामा चाहिँ अहिले इम्प्याक्ट पनि भोगिरहेका छौं स्पेशली एग्रिकल्चरमा अनि अर्कोतिर हामीलाई अर्गानिक एग्रिकल्चरतिर जानु पनि छ तर फेरि त्यहाँ इम्प्याक्ट्स पनि धेरै छ सो त्यो कन्टेक्स्टमा चाहिँ when you say हैन हामीसँग धेरै अपर्च्युनिटी छ भन्दाखेरि what does that mean? थ्यांक यू सिलसिला जी पहिला त यो क्लाइमेट चेन्जको इस्यु जुन याङ्कीजीले अनि घनजीले अगाडि ल्याउनु भयो नि दिस इज सो इम्पोर्टेन्ट अनि एउटा पोइन्ट म त्यसमा के एड गर्न चाहन्छु भने अहिले हाम्रो नेपालमा हेर्नु भने लास्ट 20 इयर्समा हाम्रो एयर क्वालिटी फन्डामेन्टल प्रब्लमको रूपमा चाहिँ आएको छ अब भनौं जुन 20 वर्ष अगाडि भनौं न विदिन द लास्ट 20 इयर्स जन्मिनु भएको नेपालीहरूले उहाँहरूको दिमागमा हिमाल भन्ने चीज जस्तो छ त्यो भन्दा 40 वर्ष अगाडि जन्मिनु भएको नेपालीहरुमा भिन्दै छ हिमालको डेफिनिसन है अब
अब यो काठमाडौँमै हेरौँ, हाम्रो तराईमा हेरौँ, जुन यो एयर पोल्युसन छ, दिस इज अ भेरी सिरियस इस्यु। र यो एयर पोल्युसन हाम्रो यो ट्रान्सबाउन्ड्री इस्यु हो, प्रब्लम हो। जस्तो अब इन्डियामा तपाईँको लास्ट इयर हामीले थाहा पायौँ नि, त्यत्रो लकडाउन गर्नु पर्यो, सटडाउन गर्नु पर्यो। PM 2.5 800-900 माइक्रोग्राम पर क्युबिक मिटर पुग्यो, जहाँ कि तपाईँको 70-40 70-80 हुँदाखेरि रिजनेबल भन्ने है। अब यो जुन हामीले यो के छ भने एसियन ब्राउन क्लाउड भनेर छ, जुन ABC है, अहिले त्यसलाई एटमोस्फेरिक ब्राउन क्लाउड भन्छन्। तर वास्तवमा अब UN को फन्डिङबाट सुरु भएको हो यो इन्डियन ओसनमा स्टडी गरेर। यो एसियन ब्राउन क्लाउड चाहिँ यो रियल इस्यु हो। यो इन्डिया र चाइना को इन्डस्ट्रियल ग्रोथ र त्यहाँको बायोमास बर्निङ, त्यहाँको भेहिकल एक्जस्टबाट यो 3 किलोमिटर को डेप्थमा यो एसियन ब्राउन क्लाउड छ त्यो हाम्रो रिजनमा। अब यो 3 किलोमिटर भनेको एक्ज्याक्टली कस्तो हुन्छ भन्दा 9000 फिट जस्तो हाइटमा पर्छ त्यो। र त्यो लेभलमा तपाईँको त्यो ब्राउन क्लाउडले सूर्यबाट आएको किरणहरू माथि डिफ्लेक्ट गर्छ त्यसले। अनि विन्टरमा त्यो टेम्परेचर तल नआएर हाम्रो एरिया चाहिँ विन्टरमा मोर चिसो हुन्छ धेरै, अथवा इभ्यापोरेसन कम र पानी पनि विन्टरमा कम पर्छ भने अर्कोतिर त्यो 9000 फिटको इलेभेसनबाट डिरेक्टली हाम्रो हिमालमा हिट गर्दाखेरि तपाईँको यो ग्लेसियल लेकहरू फर्मेसन हुने, आउटब्रस्ट हुने, स्नो मेल्ट हुने फेनोमेना चाहिँ इस्टाब्लिस भएको छ। अब यो एसियन ब्राउन क्लाउड यो ट्रान्सबाउन्ड्री एयर पोल्युसन हो। हाम्रो तराई एरियामा त हामीले वास्तवमा जति नै काम गरे पनि त्यो एउटा माइक्रो लेभलमा केही अलिकति इम्प्रुभ होला, तर यो इन्डियाबाट ओरिजिनेट भएको ब्राउन क्लाउडले हामीलाई तराईलाई क्लियर गर्न इट इज इम्पोसिबल। इट इज जस्ट इम्पोसिबल until and unless India has a good handle on it. काठमाडौँको चाहिँ इलेभेसनको कारणले गर्दा if we do really good in Kathmandu, we may be able to clear up. हेर्नुहोस् है, त्यसकारण चाहिँ अब यो एयर क्वालिटी यति सिरियस छ कि हाम्रै PM 2.5 हेर्नु भने 400 माइक्रोग्राम पर क्युबिक मिटरसम्म पुग्छ काठमाडौँमा। त्यो लेभलको एउटा एयर क्वालिटी को प्रब्लममा काठमाडौँ भ्याली छ र अनि तराई वर्स्ट छ साँच्चै भन्ने है। यसलाई त अर्गानिक एग्रिकल्चरको जुन अपर्च्युनिटी सँग चाहिँ मैले अलिकति एक्सप्लेन। अब यसलाई मैले के भन्न खोजेको भने यसले गर्दा नेपालमा अहिले जुन क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ, अब प्रेसिपिटेसन कम हुने, मोइस्चर कम हुने सोइलमा यो प्रब्लम सिरियस प्रब्लम हो। अब यो कन्टेक्स्टमा अर्ग्यानिक एग्रिकल्चरले यसको एडाप्टेबिलिटी र अनि तपाईँको जुन मोइस्चर कन्जर्भेसन, अर्ग्यानिक म्याटर एडिसन गर्ने, अनि त्यसपछि गएर अर्ग्यानिक एग्रिकल्चर भनेपछि अब यसमा धेरै अब केमिकल फर्टिलाइजरहरू पनि हालेन भने सोइलको कन्डिसन पनि बेटर हुने। यसले गर्दाखेरि अहिलेको हाम्रो कन्टेक्स्ट भनेको सोइल मोइस्चर कन्जर्भ गर्ने सिस्टम चाहिएको छ धेरै त्यहाँ पानीको हिसाबले। अनि त्यसपछि गएर अर्को पोइन्ट चाहिँ न्युट्रिएन्ट कन्जर्भ गर्ने। अनि अर्को पोइन्ट चाहिँ के भने पानी जति आएको छ त्यो धेरै पानी चाहिँ सोसेर जमिनमा राख्ने। यसको लागि अर्ग्यानिक एग्रिकल्चर जस्तो बेस्ट अथवा तपाईँको उपयुक्त अर्को एग्रिकल्चर कहिल्यै पनि हुँदैन हेर्नुहोस् यो। त्यसले गर्दा अर्ग्यानिक एग्रिकल्चर लार्ज स्केलमा नै हाम्रो चाहिँ मेजर रिस्पोन्स हो यो अहिलेको यो क्लाइमेट चेन्जको एग्रिकल्चरको पोइन्ट अफ भ्यूबाट। हजुर, थ्याङ्क यू सर। सो दुर्गा सरले उठाउनु भएको जुन पानीको कन्जर्भेसनको इस्यु छ त्यसैसँग चाहिँ म फेरि घन सरलाई अर्को क्वेसन जोड्न चाहे। जस्तो यो क्लाइमेट ब्रिफको लेटेस्ट रिपोर्टले चाहिँ के भन्छ भने 2050 सम्म चाहिँ संसारको आधा जनसङ्ख्या चाहिँ एकदमै पानीको स्ट्रेसमा बाँच्छ भनेर चाहिँ भनिएको छ हैन। अब नेपालमा पनि यो पानीको स्रोतहरू घट्दै जाने, पानी झन् पोल्युट हुँदै जाने त्यो खालको प्रब्लमहरू चाहिँ देखिरहेको छ। सो नेपालमा अब कम्युनिटी लेभलमा मान्छेहरू नै हैन ग्रासरुटबाट लागेर कम्युनिटी लेभलबाट र लोकल गभर्नमेन्ट लेभलबाट चाहिँ यो पानीको क्वालिटी र क्वान्टिटीलाई मेन्टेन गर्नलाई, जोगाउनको लागि चाहिँ के गर्न सकिन्छ होला सर? पानीमा अब सबैभन्दा पहिले हामीले दुई किसिमले हेर्ने हो। एउटा चाहिँ सोर्सलाई नै हेर्ने हो।
हिमालको सोर्स भनेको एउटा पेरेनियल सोर्स हो 6000 मिटर माथि बर्खामा पानी परे पनि हिउँ पर्ने हो सडन डिपोजिट हुन्छ अहिले क्लाइमेटले गर्दा छिटो छिटो पक्रिने कुरा छ त्यो एउटा आइराख्ने कुरा हो एउटा आकाशीय पानी आइरहेको छ मूल फुटेर आउँछ हैन रिचार्ज भएपछि त्यो पनि एउटा सोर्स हो त्यसले त्यो सोर्सलाई व्यवस्थापन गर्ने भनेको नेपालको अधिकांश अहिले तपाईले हेर्नुभयो भने गाउँघरहरू सबैतिर धेरै मान्छेहरू चाहिँ खोला नाला सानातिर चाहिँ जंगलबाट आएको पानीको प्रयोग है त्यो नदीको मात्र हैन त्यो इरिगेसनको लागि हाइड्रो पावरलाई ठुलठुलो हिमालबाट आएको बगेको देन विथ एडिसन टु अदर रेन मनसुन अथवा पानीहरू हो भने त्यो पानीलाई क्याचमेन्टहरू राम्रोसँग प्रोटेक्सन गर्नु एकदमै जरुरी छ भन्दै थिए मेरै गाउँमा पनि कतिवटा पानी नपाएर गाउँहरू विस्थापित हुने अवस्थामा छ त्यसकारणले नेपालको फर्स्ट यसैमा जोड्न चाहिँ नेपालको फर्स्ट क्लाइमेट रेफ्युजी पनि हाम्रो मुस्ताङको ध्येयमा अलरेडी देखिसकेको छ ध्येयबाट यहाँ 2-3 गाउँहरू विस्थापित हुनेमा छ 2 विस्थापित भइसक्यो अर्को विस्थापित हुने क्रममा छ मेरो धेरै ठाउँमा अरू मिड हिलमा धेरै ठाउँमा पानी छैन तपाईं सबै ठाउँमा हेर्नुस् पूर्वको त्यही हालत छ इभन पूर्वमा धेरै मनसुन हुने ठाउँमा पनि त्यसकारण पानी I think हजुर हेलो हजुर हजुर ओके वाटरशेड प्रोटेक्सन चाहिँ मस्ट भन्दै थिएँ मैले हैन वाटरशेड प्रोटेक्सनलाई ल्यान्ड कभर ल्यान्ड युजलाई साँच्चै मेन्टेन गर्नुपर्छ इम्पोर्टेन्ट कुरा त्यो छ दोस्रो कुरा अब हामीले टेक्नोलोजीहरुको युज गरेर वाटर इफिसिएन्ट युजमा हो त्यसमा ट्रेडिसनल युज प्याटर्न्सहरु पनि छ मोडर्न युजको प्याटर्न छ वाटर युज गर्नुपर्छ मोर इम्पोर्टेन्टली र थर्ड डिमेन्सन चाहिँ वाटरलाई जसरी ग्राउन्ड चार्जले एकदमै इम्पोर्टेन्ट छ कि चार्ज ग्राउन्ड रिचार्ज चाहिँ एकदमै इम्पोर्टेन्ट छ काठमाडौँमा जतिसुकै भने माथि कङ्क्रिटिङ गरेर पानी रिचार्ज हुने ठाउँ छैन हजुर सो अब म यही सँगसँगै फेरि दुर्गा शर्मा आउन चाहे त्यसपछि आल कम ब्याक टु याङ्केटे है सो अब जुन अर्ग्यानिक एग्रिकल्चरलाई चाहिँ बढी प्रमोट गर्ने हामीसँग अपर्च्युनिटी पनि छ र निड पनि त्यही हो भन्ने कुरा अघि आयो त्यो हिसाबले चाहिँ अब जस्तो अर्ग्यानिक फार्मिङतिर चाहिँ लाग्नको लागि त्यो फार्मिङको कम्युनिटीलाई अलि बलियो बनाउनको लागि र मानिसहरूलाई चाहिँ अष्टजको कन्सेप्टहरुमा हैन र 8वटा एलिमेन्ट जुनहरुले भन्नुभयो प्रकृतिको त्यो कुराहरुमा चाहिँ अझै बढी मोटिभेट गर्नको लागि त्यसमा युथहरुको र कम्युनिटीहरुको रोल चाहिँ के हुन सक्ला सर एकदमै इम्पोर्टेन्ट क्वेशन हो यो सिलसिलाजी थ्यांक यू अब वास्तवमा के छ भने अहिलेको एग्रिकल्चर मा जाने भनेको हेल्थी फुड है अनि तपाईको इन्कम अनि त्यसपछि गएर तपाईको हेल्थी इन्भाइरोमेन्ट अब यी कुराहरु एकदम प्राइम फ्याक्टर हुन्छ वास्तवमा युथहरुले एट्र्याक्टेड हुने अब अहिले फुड हेर्यो भने फ्रुट्स भेजिटेबल्स अथवा कुनै पनि प्रोडक्ट अहिले नेपालकै कन्टेक्स्टमा हेर्यो भने त्यो केमिकल कन्टामिनेसन पोल्युटेन्टहरु यति धेरै छ कि त्यो वास्तवमा धेरै स्ट्यान्डर्डले हाम्रो फुड सिस्टम धेरै कमजोर हुँदै गइराखेको छ अनहेल्दी सिस्टम छ अब युवाहरूले आफ्नो स्वास्थ्य आफ्नो परिवारको स्वास्थ्य आफ्नो सोसाइटीको स्वास्थ्यलाई हेर्यो भने डेफिनेटली आई थिंक दिस इज व्हाट वी आर डुइङ इज नट राइट भन्ने कन्सेप्ट उनीहरूले एप्रिसिएट गर्न बेर नै लाग्दैन त हेर्नुस् अमेरिकामा तपाईको 90 मा म अर्ग्यानिक एग्रिकल्चर रिसर्चमा थिएँ क्यालिफोर्नियामा यूसी डेभिसमा त्यतिखेर मैले टकहरु दिँदा $300 मिलियन को एग्रिकल्चर यो अर्ग्यानिक एग्रिकल्चर इन्डस्ट्री थियो 300 मिलियन को एट दैट टाइम अब अहिले ओभर $45 बिलियन को इन्डस्ट्री छ यो अर्ग्यानिक एग्रिकल्चर इट्स गोइङ सो वेल हेर्नुस् है भनेपछि के छ भने नेपालमा हाम्रो युथहरुलाई दिस इज द राइट टाइम राइट डाइरेक्सन किनभने नेपाल जम्मै अर्ग्यानिक एग्रिकल्चरको फाउन्डेसन वी स्टिल ह्याभ इन्ट्याक्ट इन नेपाल है एउटा पोइन्ट त्यो अनि अर्को कुरो मार्केट हाम्रो यस्तो युनिकली लोकेटेड छ नेपाल तपाईको नम्बर 1 अर्ग्यानिक प्रोडक्सनको लागि सुइटेबल कन्डिसन छ यो हाई इलेभेसन लो ह्युमिडिटी लो टेम्परेचर त्यस्तो कन्डिसन र अनि यो जियोग्राफिकल आइसोलेसन भएको जुन छ माउन्टेनहरुले
अब डिजिज एन्ड पेस्टहरूको इन्सिडेन्ट्स धेरै कम हुन्छ। त्यो बिहार र युपीमा यति धेरै डिजिज एन्ड पेस्ट लाग्छ क्रप्समा, त्यसको कम्पेयरमा हाम्रो हिल्स र हाई अल्टिट्युडमा धेरै कम लाग्छ। त्यो भनेको अर्ग्यानिक एग्रिकल्चरको लागि त्यो कम्पेरेटिभ एडभान्टेज हो। त्यो युवाहरूले बुझ्नुभयो भने पेस्टिसाइड्सहरू नहालिकन हामी खेती गर्न सक्छौँ भनेपछि त्यो एउटा राम्रो पक्ष भयो। र अर्को पोइन्ट चाहिँ के छ भने अहिले जुन मार्केट छ मिडल क्लास अप्पर क्लास जुन हाम्रो अर्बन एरियाजमा अवेरनेस बढ्दैछ, उहाँहरूले डेफिनेटली अलिकति धेरै पैसा तिरेर पनि तपाईँको अर्ग्यानिक प्रडक्टहरू किन्न चाहनुहुन्छ, किनभने देयर इज नथिङ इम्पोर्टेन्ट देन द हेल्थ। अब आफ्नो बच्चा बच्चीको लागि केमिकल लोडेड फ्रुट्स एन्ड भेजिटेबल खुवाउनु भन्दा त अर्ग्यानिक फ्रुट्स एन्ड भेजिटेबलै खुवाउँछ नि जसले पनि। अनि एउटा हाम्रो डोमेस्टिक मार्केट पनि एकदमै ग्रोइङ भइराखेको छ यो हेल्थी फुडको लागि, होल फुडको लागि। भने चाइना र इन्डिया यति ठुलो मार्केट छ, त्यो दिल्ली बेजिङ राइट देयर। तपाईँको नेपालबाट हामीले अर्ग्यानिक प्रडक्ट्सहरू, तपाईँको क्वालिटी अर्ग्यानिक प्रडक्ट्सहरू इन्टरनेसनल स्ट्यान्डर्डको प्याकेजिङ गरेर हामी इन्डियन र चाइनिज मार्केटमा चाहिँ मजासँग जान सक्छौँ। अब यो अपर्च्युनिटी हाम्रो युवामा पुग्यो भने आफ्नो लागि पनि हेल्थी फुड, इन्भाइरोमेन्टको लागि पनि हेल्थी, क्लाइमेट एडप्टेसनको लागि पनि बेटर एप्रोच, अनि त्यसपछि डोमेस्टिक मार्केट पनि धेरै नै छ, अनि इन्टरनेसनल मार्केट पनि राइट त्यहाँ छ भने को जाँदैन त्यो बिजनेसमा। हजुर, थ्याङ्क यू सर। अब मेरो क्वेसन चाहिँ याङ्कीजीलाई, जुन यो अहिलेको क्राइसिस छ, क्राइसिसले गर्दाखेरि चाहिँ वर्ल्डभरि नै अनइम्प्लोइमेन्टको रेट चाहिँ यति बढिरहेको छ होइन, नेपालमा पनि अब 12 देखि 15 लाख जस्तो अब लाखौँ सङ्ख्यामा चाहिँ युवाहरू चाहिँ बेरोजगार भएर विदेशबाट पनि फर्किने त्यो ट्रेन्ड्सहरू देखिरहेको छ। संसारभरि नै त्यही अवस्था छ। सो यस्तो बेलामा चाहिँ जुन युनिभर्सल बेसिक इन्कम भनिन्छ नि, जस्तो जब होस् नहोस्, लाइक जस्तो क्राइसिस सिचुएसनमा नि एउटा मिनिमम इन्कम, मिनिमम आफ्नो लाइफस्टाइल धान्नको लागि चाहिँ मिनिमम इन्कम चाहिँ सबैजनालाई दिनुपर्छ र पाउनुपर्छ, सबैजनाले आफ्नो एउटा डिसेन्ट लाइफ बिताउनको लागि भन्ने जुन कन्सेप्ट छ, त्यो चाहिँ त्यो कन्सेप्ट चाहिँ लिएर आउने जुन एक्सपर्ट्सहरूले भन्नुहुन्छ कि कुनै कन्ट्री चाहिँ धनी या गरिब, त्यसको इकोनोमी कत्रो ठुलो छ सानो छ भन्ने कुराले चाहिँ यो युनिभर्सल बेसिक इन्कमलाई चाहिँ ल्याउनलाई चाहिँ रोक्दैन, जति सानो कन्ट्रीले पनि यस्तो गर्न सक्छ भन्ने कुराहरू छ। हजुरको विचारमा चाहिँ के छ, नेपालको कन्टेक्स्टमा कतिको रेलेभेन्ट छ र गर्ने हो भने चाहिँ कसरी गर्दा चाहिँ ठिक हुन्छ होला? Yeah. Again, this is a very timely issue to raise. Universal basic income is a very popular issue that a lot of economists talk about. There are some sort of negative sentiments towards it too, and I can explain where some of the negative connotations might come from. A universal basic income, just to define it, just for people, is that it's a policy where the government will give you periodic, unconditional cash, right? It will give you a basic and unconditional cash periodically to everybody, and that's why it's called universal. It applies to everybody. There are variations around it. It could be a basic income instead of universal basic income. If you look at globally, there isn't any country which is really, have a full-blown UBI. Norway's welfare system is perhaps something that comes closest to universal basic income. Apart from that, there are smaller experiments. Sano experiments haru bhako cha, Mongolia ma bhako cha, Denmark, and Iran. But we have yet to really bring it to full size. The thing with universal basic income, I feel, is that it's not just to protect the most vulnerable, but if you have some kind of social security, it will make you a risk taker. Like, when I see people out on the streets, when I see activism, for instance, like political activism, if they know they have a certain sense of income, then they have something to fall back on. Especially in crisis like this, the most vulnerable, Nepal daily wage workers, migrant workers, have something to fall back on. But it also brings about the creativity of a society. When we know we have something to fall back on. Now, the negative aspects of this that experts around the world have touted is that it might, this is not proven yet, it might make people sort of lazy, for a lack of a better word. If you're guaranteed a certain income, why would you work? But then this is a contentious
issues. There's no right or wrong answer, you know. So, and then the other question is about cost. If Nepal does do this, who is going to fund this? We already have, you know, in light of all of our long list of fiscal to-dos for this year, we have a Prime Minister Employment Program, we had the Foreign Employment Fund in the Ministry of Labor. So we have several funds, and the recently updated budget has, you know, left out some money for that. But the question is about cost, and you know, now that's a whole discussion altogether. But then I think the thought I'll leave you with is we cannot value security and insurance in terms of money, right? Ultimately, the question is, what do we as a Nepali society value? You know, is it, you know, are we all agreed that we will take care of the most underprivileged? You know, if there's a consensus, then we can always find the money, is what I feel. But we can get into a lengthier discussion. I think this will also यो खालको युनिभर्सल बेसिक इन्कम हुने नहुने कुराले चाहिँ फेरि मेन्टल हेल्थको इस्युजहरुमा पनि जोडिन आउँछ होला है. What do you think? एकदम शॉर्ट हजुर. I think so. I mean, I'm definitely not an expert in UBI, but from what I've read and seen, you know, because for countries like us, when you know that you have at least, you know, let's say 1,000 rupees a month or 5,000 rupees a month that you will get unconditionally from the government, you can at least buy something. You know, you can buy 1 kg of rice and dal. So, you know, when you compare countries like us without any insurance to citizens of other countries which have some form of unemployment insurance, there's a vast difference in the creativity, in the manner they engage in politics, in the manner they demand accountability. So I think this has far more consequences than just, you know, meeting livelihoods, and definitely for mental health as well. Yeah, at the basic. Yeah. Thank you, Yankiji. That's very helpful. Going to Durga sir again. जस्तो अघिदेखिबाट हाम्रो घन सरले पनि पोइन्ट आउट गरिराख्नु भएको थियो कि बुद्धिस्ट फिलोसफीमा इस्टर्न फिलोसफीको धेरै कुराहरूमा चाहिँ लाइक धेरै भ्यालुएबल नलेज छ हैन, धेरै लामो टाइमदेखिको एकदम सफिस्टिकेटेड कल्चर प्र्याक्टिसेसहरू नलेजहरू चाहिँ त्यसमा छ. र अहिले जब हामी सस्टेनेबिलिटीको बाटोमा जानुपर्छ भनेर कुरा गरिरहेको छौँ, त्यो बेलामा चाहिँ म आफै पर्सनली पनि जति म एक्सप्लोर गर्दै गएँ मलाई चाहिँ ओके हामीले खोजेको हुन्छ नि यता पो छ कि भन्ने खालको चाहिँ रियलाइजेसन भइरहेको बेलामा अहिलेको जेनेरेसन, हाम्रो जेनेरेसन प्लस हामीभन्दा पछिकोलाई चाहिँ जुन त्यति बुझ्न पाएको छैन नि यो इस्टर्न फिलोसफीको कुराहरू प्र्याक्टिसहरू चाहिँ लोप हुँदै गइरहेको अवस्थामा चाहिँ व्हाट डु यु थिंक यो कुराहरू नथा पाउँदाखेरि चाहिँ युथहरूले के कुरा मिस गरिराख्नु भएको छ जसले चाहिँ सस्टेनेबिलिटीको बारेमा चाहिँ जान्न चाहनुहुन्छ हैन, अनि कसरी त्यस्तो कुराहरूलाई हामीले फेरि मेन स्ट्रिम गराउन सक्छौं, यसमा चाहिँ हजुरको विचार के छ? एकदमै राम्रो क्वेशन शिलाजी, थ्यांक यू. अब यो इस्टर्न फिलोसफी मात्रै नभएर प्रत्येक ह्युमन सिभिलाइजेसन लाई हेर्यो भने पनि हामीले सर्टेन फन्डामेन्टल चीजहरू नेचरसँग एकदम क्लोज भएको पाउँछौं. जस्तो अब माया सिभिलाइजेसन होस् अथवा तपाईको इजिप्सियनहरू, इन्काज, तपाईको जहाँ पनि हेर्यो भने अब चाइनिजहरूको पनि अब हाम्रो इस्टर्न फिलोसफी अनुसार त जस्तो स्टार्टिङ पोइन्ट नै अब यो 5 वटा तत्त्व भनेर अब जल, अब पृथ्वी, वायु, अग्नि, आकाश, अब यसरी हाम्रो उत्पत्ति नै अब यो प्राकृतिक स्रोतमा डिपेन्डेन्ट छ भनेर डिफाइन गरिएको छ. त्यसकारण अब हामीले इस्टर्न फिलोसफी अनुसार हेर्दा हामी डाइरेक्टली क्लोज, एकदमै क्लोजली कनेक्टेड छौं यो प्राकृतिक स्रोत तथा साधनहरूसँग हामी फिट हुनुपर्छ भन्ने. त्यसपछि अर्को एउटा ठुलो फिलोसफी हाम्रोमा विद्यमान सोसाइटीमा के छ भने जस्तो अब यो वसुधैव कुटुम्बकम भनेर भनिन्छ. वसुधैव कुटुम्बकम भनेको के भने मानव जातिहरू, सम्पूर्ण जीव जीवात्माहरू, वनस्पति, इभन ढुङ्गा चट्टानहरू पनि यो सबै हाम्रो जाने कुटुम्बहरू हो. यो सबै हामीसँग जोडिएको वस्तु हो. त्यसकारण हामीले कुनै चीजको पनि एक्सेसमा गएर हानि गर्न हुँदैन भन्ने एकदमै ठुलो प्रिन्सिपल छ त. अब त्यो प्रिन्सिपलले पनि यति ठुलो इन्साइट दिन्छ कि जस्तै अहिले चुरेको जुन
उत्खनन भइराखेको छ, रोडा ढुङ्गाहरू इत्यादि। त्यो वास्तवमा ढुङ्गा जस्तो लाग्छ, तर हाम्रो सर्भाइभलको लागि त्यो बहुत ठुलो इम्पोर्टेन्स राख्छ। त्यसले इकोलोजिकल डिजास्टर हुनबाट हामीलाई अगाडि बढाइराखेको छ त्यसले। अब यसरी हेर्दै गयो भने हाम्रो युवाहरूमा, हाम्रो इस्टर्न फिलोसफीमा जुन प्रिन्सिपल्सहरू लेड आउट भएका छन्, त्यो त्यति मात्रै नभएर अब सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामय, सबैजना सुखी हुँ भनेर भन्छ। इभन अब प्राणीहरू पनि सुखी हुनु भन्छ भनेको सबै सस्टेनेबिलिटीका प्रिन्सिपल हुन्। ती चाहिँ कोर, सस्टेनेबिलिटीको कोर नै हो त्यो वास्तवमा। अब ती फाउन्डेसनमा हाम्रो सोसाइटी डेभलप भएको छ। जस्तो नेपालको गाउँहरूमा हेर्ने हो भने वास्तवमा यो स्मल होल्डर मिक्स्ड फार्मिङ सिस्टम भनेर जुन गाउँमा सबै खेतीपातीहरू गर्ने, अब विषादीहरू प्रयोग नगर्ने, एउटा भ्यालु अफ टुगेदरनेस, कलेक्टिभली काम गर्ने, अनि अब शुद्ध फुड खाने, अब यी भनेका सबै के हुन् भन्दा हाम्रो सस्टेनेबिलिटीकै प्रिन्सिपलहरू हुन्। ती पहिलादेखि नै हामीले राम्रोसँग हाम्रो सोसाइटीमा तिनीहरू युज हुँदै गएको हुनाले नै हाम्रो सर्भाइभल भएको। नेपालको माउन्टेन त्यति डिफिकल्ट टेरेनमा हाम्रो 10,000 वर्षको सिभिलाइजेसन जुन डेभलप हुँदै आयो, यदि हामीले सस्टेनेबिलिटीका प्रिन्सिपलहरू कम्प्रोमाइज गरे भए वी विल ह्याभ बीन नट देयर बाइ नाउ। त्यो इस्टर आइल्यान्ड जस्तो केस भइसक्थ्यो। त्यसकारण हाम्रो सिस्टममा यो सस्टेनेबिलिटी प्रिन्सिपलहरू छन्। युवाहरूले ती सस्टेनेबिलिटी प्रिन्सिपलहरूमा अहिले एउटा ठुलो ग्याप के भएको छ भन्नुहोला भने मोडर्न एग्रिकल्चर भनेको अथवा मोडर्न वे अफ लिभिङ भनेको केमिकल युज गर्ने सोसाइटी भनेको एडभान्स सोसाइटी हो। तर अब यो बायोलोजिकल सिस्टम्सलाई इन्ट्याक्ट राखेर सबै ब्यालेन्समा जाने सोसाइटी चाहिँ यो आउटडेटेड ट्रेडिसनल सोसाइटी भयो भन्ने एउटा मेजर एउटा ग्याप खडा भएको छ। र यसैमा हो हाम्रो मेन चाहिँ एउटा एजुकेसन अवेरनेस डिबेटका कुराहरू कि इट इज नट सिस्टम बेस्ड एप्रोच र तपाईँको सबैलाई कल्याण हुने किसिमको प्र्याक्टिसेसहरू नै वास्तवमा सस्टेनेबिलिटीको फाउन्डेसन हुन् र हामी त्यसैमा लाग्नुपर्छ भनेर हाम्रो युवाहरूको माइन्डसेट भएपछि देन आई थिङ्क वी आर रियली इन द राइट पाथ। हजुर, थ्याङ्क यू सर। अब घन सरलाई मेरो एउटा क्वेसन थियो। आई थिङ्क अलिकति कनेक्सन इस्युज छ, सो आई गो टु याङ्कीजी देन। अब इफ ही इज ब्याक, सो अहिले जुन यो पेन्डेमिक, अहिले क्राइसिसकै हामीले अघि पनि कुरा गऱ्यौँ, त्यसले जुन जुन तरिकाले चाहिँ अहिलेको इकोनोमीहरू चलिरहेको थियो त्यसलाई चाहिँ त्यसरी जान सक्दैन भन्ने खालको एउटा रियलाइजेसन सबैजनालाई भइरहेको अवस्थामा नेपालमा पनि जुन सर्ट टर्ममा हुन्छ नि इकोनोमिक डेभलपमेन्ट अथवा आर्थिक कुराहरू मात्रै हेरेर गरिने खालको डेभलपमेन्ट चाहिँ लङ टर्ममा हुँदैन, सस्टेनेबल हुँदैन भन्ने कुराहरू आइरहेको छ। त्यो सँगसँगै चाहिँ मिनिमलिजमको कुराहरू, डिग्रोथको कुराहरू पनि आइरहेको छ। अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो एउटा क्राइसिस भए पनि एउटा अपर्च्युनिटी पनि हाम्रो अहिलेसम्म चलिरहेको चिजहरूलाई चाहिँ फेरि क्वेसन गरेर फेरि नयाँ तरिकाले बनाउन सकिन्छ कि भन्ने एउटा अपर्च्युनिटी जस्तो पनि देखिरहेछ। तर त्यो अपर्च्युनिटी चाहिँ हामीले ग्राब गरेनौँ भने फेरि छिट्टै त्यो अपर्च्युनिटीको ढोका पनि बन्द पनि हुँदैछ छिटो छिटो, होइन? सो अहिलेको जुन थिङ्किङ छ, इकोनोमिक थिङ्किङ, त्यसलाई चाहिँ एकदमै ड्रास्टिकली त्यसलाई चाहिँ चेन्ज गर्नु पर्यो भने चाहिँ वाट वुड द्याट मिन, अथवा कसरी चाहिँ कुन डिरेक्सनमा लगेर चाहिँ त्यसलाई अहिलेको करेन्ट मोडललाई चाहिँ थिङ्क गर्न चाहिँ पर्छ होला हामीले बियोन्ड कोरोना? हजुरलाई चाहिँ त्यसमा अलिकति हजुरको भ्युजहरू सुनाउनु। Yeah. Again, I'm sure there are lots of, there's multiple viewpoints around this. Perhaps it's becoming clear that social progress is not linear, that it's not upward sloping. For example, Kate Raworth, who's a very prominent female economist, she recently wrote this book on Donut Economist, Donut Economics, which basically says that maybe the economy is not, upward sloping. It's not a line. Maybe it's a donut-shaped regenerative model. For example, another female economist named Carlota Perez, for instance, she's trying to figure out what really means, what is the definition of a good life?
You know, is it really cars and your salary, or is it, you know, other indicators like mental well-being, etc. So what she is trying to do intrinsically is to dematerialize growth, because growth, you know, perhaps there's another way to capture growth, right? And I think to contextualize to Nepal's situation, you know, looking at the disproportionate impact on vulnerable people, I think one thing I will say is that we have to revisit Nepal's exclusionary structures, you know, and I think it's upon people like you and I, you know, because Nepal's exclusionary structures are social structures, there are economic structures which exclude people, you know, based upon these ideas of purity and untouchability and, let's say, religion, for instance, I know. So, I mean, so what's the answer? I mean, it's people like you and I. We have to challenge our families, right? We have to challenge our significant other at times. We have to risk our social capital. That's the only way forward. Just, you know, just saying yes to everything. We have to be able to take small risks. We lose our social capital. Maybe we lose a friend. So I think this cultural shift is necessary if we want to see any sustainable changes in our economy and our society, and most importantly, our politics, I feel. Yeah. Thank you, Yankiji, for that. Was very insightful. I know. मेरो takeaway चाहिँ, like, it's not easy. We expect the government to do, but सबै कुरा चाहिँ हरेक सानो लेभलबाटै सुरु हुन्छ यस्तो चेन्ज, अनि मात्रै माथि ट्रान्सलेट हुन्छ भन्ने. त्यसरी चाहिँ मैले Definitely. Yeah, and I think I'll add one more point. You know, one of my observations is that Nepal as an economy, like other countries, we've missed out on the industrial revolution. You know, like India got a little bit of it with the East India Company through colonization. You know, they saw some industry level work. But Nepal, we're coming from an agrarian society, you know? Farmers better, now we're leapfrogging directly into a digital economy. So we've missed out a lot of things in between. And I think a lot of research shows that in industrialist countries, they have learned professionalism, you know, like when to talk, how long, you know, when to be on time, you know, how to work in a team, maybe different measures of professionalism. That way, it seems we have bypassed that. Okay? We've come from an agrarian society and we're leapfrogging directly into the fourth industrial revolution. So really, God help us. And so, but I think, again, this brings out the importance of universal basic income, because we will definitely be losing jobs because of this transformation of the digital economy in the next 10, 15 years. We need to safeguard, we have to. And I think this should be the main agenda for every political party, I really feel. हजुर, thank you. अब मेरो लास्ट आजको क्वेसनमा चाहिँ घन सरलाई एउटा क्वेसन छ, त्यसपछि we'll start taking other questions. Ghana sir, you there? Hello, Ghana sir. Okay, so Ghana sir, when he's back, I will ask him that question. अब हाम्रो चाहिँ यहाँ ओके, त्यहाँ जानुभन्दा पहिला एउटा मेरो दुर्गा सरलाई एउटा क्वेसन छ है. यो चाहिँ फुड वेस्टको रिलेसनमा, जस्तो हामीले डेटा हेर्दाखेरि चाहिँ वर्ल्डभरि नै फुड वेस्टको एकदम धेरै प्रब्लम छ हैन. एक त फुड प्रोडक्सनमा, त्यसपछि डिस्ट्रिब्युसनमा धेरै इस्यु छ, तर त्यति हुँदाहुँदै पनि वी वेस्टिङ अ लट अफ फुड. अनि नेपालको केसमा हेर्दाखेरि चाहिँ अन्त चाहिँ बढी कन्ज्युमरको एन्डमा चाहिँ धेरै वेस्ट हुने, तर नेपालमा चाहिँ प्रोडक्सनमा बढी वेस्ट हुने त्यो देखिरहेछ. सो नेपालमा प्रोडक्सनमा चाहिँ फुड वेस्टको लसलाई घटाउनलाई के गर्न सकिन्छ होला, एकदमै सर्टमा हजुरको पोइन्ट्स भन्नुहुन्छ. अब यो मुख्य हाम्रो फुड लस हुनको, प्रोडक्सनमा लस हुनको कारण हाम्रो मार्केटिङ इन्स्ट्रुमेन्ट्सहरू राइट प्लेसमा नभएर हो. जबसम्म हामीले यो मार्केट नेटवर्क, एउटा रोबस्ट मार्केट नेटवर्क इस्टाब्लिस गर्न सक्दैनौँ, तबसम्म यो फुड कलेक्सन, प्रोसेसिङ, स्टोरेज, प्याकेजिङ यो समस्या छ एग्रिकल्चरमा. र मार्केटिङ नेटवर्कको लागि धेरै लास्ट अब 40, 50, 60 वर्षदेखि नै नेपालले अगाडि बढ्न चाहिराखेको छ.
तर एउटा कुरा क्लियर के भएको छ भने अहिले जबसम्म यो कर्पोरेट भेन्चर्सहरू मार्केटिङमा इन्गेज हुँदैन तबसम्म यो एग्रिकल्चरको मार्केटिङ सस्टेनेबल हुँदैन किनभने लट अफ फुड वेस्टेज प्याकेजिङ इस्युज स्टोरेज इस्युज कलेक्सन इस्युज ट्रान्सपोर्ट इस्युजहरू इन्डिभिजुअल लेभलको फार्मर्सहरूले बसको छतमा राखेर काठमाडौँ लिएर आएर यसरी सम्भवै हुँदैन त्यही भएर हामीलाई निड अहिले के छ भन्दा इस्टाब्लिसमेन्ट एन्ड डेभलपमेन्ट अफ कर्पोरेट वर्ल्ड फर मार्केटिङ इन एग्रिकल्चर हजुर थ्याङ्क यू सर अब घना सरलाई यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ आजको डिलेमालाई पनि क्याप्चर गर्छ कि वी अल नो अब नेपाल आजको दिनमा भन्ने भने चाहिँ नेपालको इकोनोमी चाहिँ त्यो सबैलाई बेसिक कुराहरू पुर्याउन सक्ने लेभलमा छैन अझै पनि हाम्रो इकोनोमिक ग्रोथ गर्न बाँकी छ सम लेभल अफ इकोनोमिक ग्रोथ इज निडेड भन्ने कुरा चाहिँ आइरहेको छैन तर त्यो कुरालाई पर्स्यु गर्दाखेरि फेरि इकोनोमिक ग्रोथलाई हेर्दाखेरि चाहिँ गभर्मेन्टले कतिपय केसहरूमा चाहिँ यो इन्भाइरोमेन्टल कुराहरूमा चाहिँ कम्प्रोमाइज गरेको पनि देखिन्छ हैन जस्तै अब हाइड्रो पावरको केसमा हामीलाई लोड सेडिङ कम गर्नु थियो हैन लोड सेडिङलाई घटाउनु थियो छिटो छिटो धेरैभन्दा धेरै बिजुली निकाल्नु थियो सो एज फार एज आई नो करेक्ट गर्नु होला यदि रङ भयो भने कि 50 मेगावाट भन्दा कमको प्रोजेक्ट्सहरुमा हाइड्रो पावर प्रोजेक्ट्समा चाहिँ एकदमै रिल्याक्स गरियो EIA को रिक्वायरमेन्ट हैन 50 मेगावाट भनेको आफैमा एउटा ठुलै नै साइजको प्रोजेक्ट त्यस्तै अब वेस्ट म्यानेजमेन्टको केसमा पनि सेन्ट्रल गभर्नमेन्ट लोकल गभर्नमेन्ट सबैले चाहिँ एकदम सिम्पल खालको हैन सोर्सको नजिकको भन्दा ठुलो ठुलो प्लान्टहरु लगाउने सेन्ट्रलाइज खालको त्यस्तो वेस्ट कलेक्सन सिस्टममा ल्यान्डफिलको सिस्टमहरुमा बढी जोड दिएको देखिन्छ अब टुरिज्मको केसमा पनि गभर्नमेन्टले वर्ल्डको लार्जेस्ट एयरपोर्ट्सहरु चाहिँ फ्लोट गरिरहेको छ हैन नेपालको लागि चाहिँ त्यो चाहिन्छ भनेर सो अनि त्यस्तै फेरि अब यो दुईटा प्रायोरिटीहरु हाम्रो एउटा इकोनोमिक ग्रोथको प्रायोरिटी एउटा कन्जर्भेसनको प्रायोरिटी हैन सर्ट टर्म इकोनोमिक ग्रोथ हेर्दा हामीले कसरी लङ टर्मलाई पनि कम्प्रोमाइज नगरौं भन्ने कन्टेक्स्टमा चाहिँ अब जस्तो यो निजगढ जस्तो अनि बुढीगण्डकी जस्तो निजगढमा चाहिँ ट्रीजहरु रिप्लेस हुन गइरहेछ बुढीगण्डकीमा धेरै मान्छेहरु रिप्लेस हुन गइरहेछन् त्यस्तो ठुलो लार्ज इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्सहरुलाई चाहिँ जसले चाहिँ नेपालमा धेरै इकोनोमिक ग्रोथ ल्याउँछ भनेर भनिन्छ त्यस्तो इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्सलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ डब्ल्युएफले कसरी हेर्छ यो बडा गाह्रो क्वेशन हो यो डब्ल्युएफले कसरी हेर्छ भन्दाखेरि डब्ल्युएफ को तर्फबाट अथवा कुनै पनि कन्जर्भेसन संस्थाले हेर्ने भनेको विकासको विरोधी कोही पनि हुँदैन नम्बर 1 विकास चाहिन्छ तर विकास चाहिन्छ कस्तो ओके लुक्स लाइक हामीले वालाई म भन्दै थिए यस म भन्दै थिए एउटा एकाउन्टेबल रेस्पोन्सिबिलिटी वातावरण हिसाबले सर्ट टर्मले लङ टर्ममा इम्प्याक्ट पर्छ भने विकास हैन कि त्यसले विनाश निम्ताउँछ जनरल पब्लिकमा जनरल हेल्थमा अब हामी के भन्छौं वन हेल्थ भन्दैछौं कि हेल्थ अफ द प्लानेट भन्दा पनि लार्जर हुन्छ हेल्थ अफ द इन्भाइरोन्मेन्ट हेलो कना सर यु देयर वाको हजुर सर सुनिएन सर हेल्थ अफ द प्लानेट सम्बन्धित सुने हजुर अनि अर्को चाहिँ हेल्थको कुरा गर्दै अब यो लार्जर डेभलपमेन्टमा जस्तै हाइड्रो पावर भन्नुभयो हाइड्रो पावरमा EIA त्यो लेभलमा रिल्याक्स गरेर लाने भन्ने कुराहरू इन्भाइरोमेन्टली डिटरमिनेन्टल हुन सक्ने कुरा हैन मोर इम्पोर्टेन्टली हाम्रो कास्केटिङ छ मोस्ट इम्पोर्टेन्टली त्यो खोलामा बाँध बाँध्ने बेला माथिको ल्यान्ड कभर कति युज गरेन भने त्यसले झन् क्लाइमेटिक रेनफल फ्रेश फ्लड्स लाइक ग्लेसियर आफै पनि रिस्कमा छ आउटबर्स्टमा त्यसले भोलि गएर त्यो सबै उडाइदिन्छ भनेपछि माथिको सिल्टेसन सेडिमेन्टेसनदेखि लिएर धेरै चिजहरू प्रब्लम छ र मोस्ट इम्पोर्टेन्टली एक्वाटिक लाइफहरूलाई पानीले रिचार्ज गर्नलाई भन्दा रेगुलेट गर्न त पानी त छुनु पर्यो भन्ने कानुनले पनि भनेको छ 15% सम्म भनेको ड्राईमा मोस्ट ड्राईमा अनि यो त नआउने गरी त्यो त हुनु भएन भनेपछि त्यो खालको एउटा
रेगुलेटरी इम्पोर्टेन्ट एरियामा हो भने तपाईले हाइड्रो पावर र निजगढको कुरा भनौँ, निजगढमा म कुरा भनौँला। मोर इम्पोर्टेन्ट अहिले त लार्जर चङ्क अफ द कनेक्टिभिटी त हाम्रो रोडहरूले हो। मेजर रोड नेटवर्कको हाम्रो कुरा हो, जो चाहिँ रोडहरू अब त डोजरले नै इन्जिनियरिङ काम गरेर जतासुकै लगेछ, न एलाइनमेन्ट छ न के छ, सबैतिर खनेछ। द्याट विल हेभ इन मोर इम्प्याक्ट सिल्टेसन लस भयो त्यो कुरा इभन मोर प्रब्लमेटिकको कुरा हो। एउटा भने अर्को हाइड्रो पावरको कुरा तपाईँले खोला कुरा गर्ने म मोस्ट अफ धेरै चाहिँ जङ्गल चाहिँ ट्रान्समिसन लाइनले काट्छ। ट्रान्समिसन लाइन त बत्ती पुऱ्याउनु पर्छ, ट्रान्समिसन लाइनबाट धेरै फरेस्ट कभर चाहिँ लस हुन सक्छ। यो सबै एकीकृत हिसाबले हेर्नुपर्ने जरुरी छ। र रोडहरूमा कुरा गर्दाखेरि पनि स्मार्ट र ग्रिन गर्दाखेरि जनावरको आते जातिको कुरा मात्र होइन कि पानी पनि फ्लो सकेन भने हाम्रो त पूर्व र पश्चिमको मध्यमार्गी रोड सबै इस्ट वेस्टमा मेजर फोकस छ। केही कोरिडोर नर्थ साउथ छ अहिले होइन चाइनासँग। यो सबै कुराहरूमा नर्थ साउथको त्यसै पनि रिस्की छ, किन खोला किनमा धेरै रिस्की छ, फ्रेस फ्लडै त्यहाँ छ, नदी त्यहाँ छ भने इस्ट वेस्टको कुरा गर्दाखेरि त त्यहाँ त पानी पनि उठाउनु पर्यो, रेलवे बनाउँदैन उठाउनु पर्यो, सबै उठाएर 10-15 मिटरको डिस्टेन्समा हाइवे, पोस्टल रेलवे सबै बनाउँदाखेरि त यो इनन्डेसनमा जान्छ। नेपालको त धेरै जमिन त, सो त्यो लेभलमा सोच्नु सक्नु पर्ने होइन। गेटिङ ब्याक टु निजगढ द्याट एभ्रीवन टक्स अबाउट इट, डब्ल्युडब्ल्यूको मैले एज ए भन्दाखेरि चाहिँ वातावरण स्टाइल मैले ओभरअल भनिहालेँ। रेस्पोन्सिबल ग्रिन स्मार्ट जबसम्म इन्फ्रास्ट्रक्चर बनाउँदैन, इन्फ्रास्ट्रक्चर आवश्यक हुँदैन। तपाईँले रोड बनाउनुहोस् न, अनि बारी अनि त्यहाँ पहिरो मात्र आउने होइन कि पहिरो आएर रोड बिगारेपछि कहाँबाट सेफ्टी हुन्छ। अहिले हाम्रो रोड किल 10 वर्षको द्वन्द्वकालको जनसङ्ख्या भन्दा पनि रोडबाट धेरै मान्छे चाहिँ मृत्यु भयो नि त। सो द्याट्स अ रियालिटी, फ्याक्ट त हो नि। त्यसको रोड त सेफ्टी हुनु पर्यो नि त, त्यो कुरा भयो। निजगढको कुरा मैले लार्जर कुरामा त्यही हो। दिस इज माई पर्सनल भ्यू। गर्दाखेरि निजगढमा मैले धेरै सुने भने रुखको कुरा धेरै सुने है। मेरो लागि मैले 5 रुख गर्छु। नम्बर 1 मा इकोनोमी स्केलको कुरा हो, साइज। इन्टरनेसनल त्यो साइजको एयरपोर्टमा लङ होलको प्लेन कहाँबाट आउँछ, कसरी हामी ट्रान्जिट बन्छ। जबकि चाइनाको 2 देखि 3 घन्टाको डिस्टेन्समा क्यानाडादेखि अमेरिकासम्म चाइनाबाट जान्छ। त्यसपछि हाम्रो चाहिँ के थाइल्यान्ड र चाहिँ सिङ्गापुर र मलेसियाबाट जान्छ। इन्डियाको हाम्रो 1.5 देखि 2 घन्टाको डिस्टेन्समा त्यत्रो इन्टरनेसनल एयरपोर्ट। वाट इज द भ्यालु अफ द्याट इकोनोमी भन्ने कुरा वान क्वेसन हो। दोस्रो क्वेसन स्पेसको कुरा हो। हामीले इन्डियाले त बेला बेलामा त नाकाबन्दी लगाइरहेको देखेँ कि एयर स्पेसमा कहाँ ल्यान्ड गर्नु, द्याट्स ए भेरी इम्पोर्टेन्ट क्वेसन। कसैले साइन गरेछ इन्डिया एयर स्पेसको लागि? देन विल गो ब्याक टु त्यसपछि हामी उसको साइजमा अल्टरनेटिभ के हो त। काठमाडौँलाई एउटा अलिकति अपग्रेडिङ गर्ने, लुम्बिनी बन्दैछ, पोखरा बन्दैछ, त्यो एउटा अर्को एयरपोर्टको भ्यालु के हो त। पोखरामा मोर टुरिस्टिक एरिया हिसाबले, लुम्बिनी एज होल पपुलेसनको हिसाबले, सो त्यसपछि हामी 2-3 घन्टामा इस्ट वेस्ट हिँड्न सक्छौँ। वाट इज एडिसनल भ्यालु अफ इट भनेको क्वेसनिङ गर्नु पर्यो, हेर्नु पर्यो तेस्रोमा। त्यसपछि इन्भाइरोमेन्टल हिसाबले, बायोडाइभर्सिटीको हिसाबले, क्लाइमेट चेन्जको भनेको हिसाबले साइन्सको अल्टरनेटिभ के हो त। रिओरिएन्टेसन हो कि रिएलाइनमेन्ट हो कि त्यससँग एसोसिएटेड सहर बसाउने, बाटो बनाउने कुराहरू साँच्चै हो कि होइन। सो दिस हेज टु बी जस्ट। म देशको बल्ल रूपमा आउँछु। इन्भाइरोमेन्टल मिनिमम ड्यामेजमा गर्ने हो भने पनि वाट आर द इन्भाइरोमेन्टल मिटिगेसन्स इन प्लेस, त्यसमा हामीले इन्भेस्ट गर्छ कि गर्दैनौँ होइन। यो आई थिङ्क देयर आर रियली लार्जर प्याकेज। मैले धेरै कुरा सुनेको छैन होइन। आई थिङ्क दिस इज द प्याकेज यु रियली निड टु लुक इन्टु इट एज अ कन्जर्भेसनिस्टको कुरा गर्दाखेरि है त। अनि देन फाइनली तपाईँको कुरामा जुन चाहिँ लार्जर इन्फ्रास्ट्रक्चर, मेनी इन्फ्रास्ट्रक्चर्स आर नेगोसिएबल होइन। ल्यान्ड फ्रेगमेन्टेसन, ल्यान्ड कभर, ल्यान्ड युजमा धेरै चेन्ज ल्याउने भनेको एट द एन्ड इज गोइङ टु क्रिएट अस अनस्टेबल इन्भाइरोमेन्टल सर्भिसेस। ग्लोबली पनि $125 ट्रिलियन आर इकोलोजिकल इन्भाइरोमेन्टल सर्भिसेस हो। त्यो व्यापारीहरूलाई मात्र पनि फाइदा हुन्छ। हामीलाई त व्यापारीहरूको कति बोतल पानी चाहिन्छ होइन। त्यस कारणले कंपनीहरूलाई नै चाहिने भयो इन्भाइरोमेन्ट सर्भिस। हाम्रो त chaos is going to get more and more, it's going to be worse and worse। त्यसकारण हामीले एकदमै विचार गर्नुपर्ने बेला भएको छ। बेलामा इन्भाइरोमेन्टलको चाहिँ नाममा चाहिँ छरपष्ट गर्यो भने, चुरिएको बिगार्यो भने सूर्य मुनिको बसेको हाम्रो खेतीपातीको प्रोडक्टिभिटीमा ठुलो असर गर्छ। इट्स भेरी मच अन्डरस्टुड।
त्यसपछि त्यो जङ्गल सबै सिधा भने क्याचमेन्टको प्रोटेक्सन हुँदैन, माथिको त पानी पाएन चाहिँ सानो सानो स्ट्रिमबाट तलकोले पनि पानी झनै पाउँदैन, त्यसरी आयो भने बाढी पहिरो आउँछ, तपाईँ खेती सबै इनन्डेसन हुन्छ, what you gonna have with it? हजुर, so I'll come back to you with the follow-up question. त्यो खालको सोचाइको कुराहरू अब सेन्टिमेन्टल कुराहरू होइन, आई थिङ्क समटाइम्स वी आर टु सिमेन्ट है त, त्यो रुखै समातेर बस्नु भन्ने होइन कि what are the basic to be done, the negotiating point where environmental has to be minimum damage गरेन भने we have gone long way environmental problem. There's no returning back, no compulsion. This is not a choice. Environmental safety security is not a choice anymore, it's a compulsion. Survival is at risk. COVID ले देखाइहाल्यो नि त हैन? हजुर, so यसैमा we have also got one question here हिमाबाट. So उहाँले चाहिँ के सोध्नु भएको छ नि, जुन जहाँ चाहिँ निजगढको एयरपोर्ट प्रपोज भइरहेछ त्यहाँ चाहिँ त्यो एयरपोर्ट बनाएपछि we can replant भन्ने खालको पनि कुरा आइरहेछ नि. Do you think त्यहाँको इकोलोजिकल जुन सिस्टमहरु छ त्यसलाई चाहिँ रिप्लान्टेसनको थ्रु त्यसलाई रिस्टोर गर्न सकिएन? रिप्लान्टमा मैले हेर्दाखेरि रिप्लान्ट पनि गर्न नसकिन. रिप्लान्ट के को लागि र कहाँ भन्ने कुरा हुन्छ के तपाईको घरमा रुख बेसरी काटेर तपाईहरुको ठाउँमा रुख रोपेर तपाईको घर सुरक्षित हुन्छ? तपाईको जंगल भित्र त्यो बायोडाइभर्सिटी छ अनि त्यो बायोडाइभर्सिटी सबै नाश भएर तपाईहरुको ठाउँमा रुख रोपेर त्यहाँ बायोडाइभर्सिटी हुने हो र? त्यो बायोडाइभर्सिटी भनेको सदियौं काल hundreds thousands of years को त्यो भित्र किरा फटिङेर मर्नु पर्छ, त्यसले इकोलोजिकल सर्भिसेस हुनु पर्छ, त्यसको इभोल्युसन हुनु पर्छ. त्यो भएको चिजले नाश गरेर आज नयाँ रुख रोपेर ट्याक्क लगाएर बाहिरबाट आउने चिज हैन नि. सो द इट्स इम्पोर्टेन्ट रुखहरु रोप्नु पर्छ हामीले क्लाइमेट चेन्जको हिसाबले, इन्भाइरोमेन्टल सर्भिसेसको हिसाबले, क्लीन एयरको हिसाबले. इट्स रियली इम्पोर्टेन्ट टु प्लान्ट मोर ट्रिज. एज यु प्लान्ट मोर इट्स बेटर स्टेबिलिटीको लागि. तर एक ठाउँको इम्पोर्टेन्ट ठाउँको काटेर अब ठाउँ बराबर रोप्छु भनेर सप्लिमेन्ट हुन्छ भन्ने कुरा नट गोइङ टु बी. त्यो चाहिँ मेरो विचारमा त्यो हुँदैन. मैले अघि उदाहरण दिएँ नि, तपाईको घरको माथि जहाँ रोपेर अनि तपाईको घरको पहिरोले गएपछि कहाँबाट रुख रोपेर हुन्छ? इट्स भेरी त्यो त टेक्निकली भन्ने मात्र हो. त्यो टु मी इट डजन्ट साउन्ड चितवनको जंगलकै बाघ गइसकेपछि अर्को ठाउँ रोपेर बाघ गएर आउँछ? इट्स भेरी इम्पोर्टेन्ट लेभलले भन्ने कुरा हो. But as a logically, too, I don't believe in that anyway. So, but I believe in to plant more trees. I don't think I would do it. Thank you, sir. That. Yeah, अर्को पनि question छ हैन? त्यसमा चाहिँ याङ्की जीलाई यो question चाहिँ हाम्रो पोलिसीहरुमा चाहिँ एकदमै धेरै कन्ट्राडिक्सन्स देखिन्छ भनेर यहाँ चाहिँ क्वेसन आएको छ. उहाँले चाहिँ के सोध्नु भएको छ भने अन दि वान ह्यान्ड हामीले चाहिँ क्लाइमेट चेन्जको कुराहरुसँग डिल गर्ने भन्ने खालको पनि पोलिसीहरु छ, अनि त्यसपछि अर्कोतिर चाहिँ फेरि भनौं न यो इलेक्ट्रिक भेहिकल्सहरुलाई फेरि कस्टम्सहरु घटाउने त्यस्तो कुरा पनि आइरहेको छ. अनि फेरि हाम्रो बिग इन्फ्रास्ट्रक्चरहरु पनि इन्भाइरोमेन्टल कस्ट नहेरिकन गर्ने त्यस्तो खालको पनि भनौं न एकतिर प्रिजर्भ गर्ने पनि छ, अर्कोतिर डिस्ट्रोय गर्ने खालको दुवै खालको पोलिसीहरु देखिरहेछ. त्यस्तो खालको कन्ट्राडिक्सन अथवा कन्ट्राडिक्टरी डिसिजन्सहरु चाहिँ किन आउँछ होला इकोनोमिक्सको हिसाबले? Where does that contradiction come from? त्यो चाहिँ एउटा आजको लागि क्वेशन. Yeah, it's a very tough question. Our Prime Minister should be answering this question right now, and not me. I mean, obviously. About mindsets, कस्तो खालको हजुर? Yeah, but of course, you know, nothing is in terms of governing, in terms of a policy choice, हैन? अब हामीले distributive justice का कुराहरु पनि गर्दाखेरि it's not easy, you know. When the resources are scarce, right, and you have 5 mouths to feed, you know, there's this question on should you take a utilitarian approach, or you know, should you just help the most the least advantaged? So I'm sure it's not a very easy question. For example, right now in this crisis, you know, all the governments are having to have this contrary view. You know, it's a policy paradox, right? Lives safeguarding livelihoods, of course, and it's a very tough call, and you need to navigate this with much information. And I think you know, do you save lives by closing down everything, or you know, people out of jobs and dying of hunger?
You know, it's a question everywhere. But some countries are doing this better than the rest. And I'm happy to say these are very women-led countries like New Zealand, Taiwan, Germany. So I think there's a lesson here that women really need to come into mainstream politics. Hamro deshma pani chai not just figuratively, but we really have to have, you know, women minds into policy making, because they'll just exert more pressure, a different point of view in these rooms. But I don't think I'm answering your question very directly. I think in the mindsets, we should always think about there are always costs, whatever choice. If we choose to save the trees in Nijgad, there's a cost, right? And so I think what we need is to really have a value judgment at the end. I mean, life itself is complicated, and the way we solve it is, okay, what's the evidence? And, you know, incrementally, which is better after factoring all of the costs, lives saved, you know, whatever the jobs that will be created with the foreign direct investment, I know. And then, you know, it's difficult for a society because you have a pluralistic society. There are different points of views. People have different cognitive levels. Their understanding is different. Their desires are different. So I won't blame it on the government either. It's a, you know, so I think it is a collective task, which is not just for Nepal, but it's globally, I think, this dilemma. Sorry, I didn't answer your question very well. Indirectly, yeah. Specific one, then in terms of way of thinking, you definitely answered it. So, अब अर्को question चाहिँ दुर्गा सरलाई छ. यहाँ चाहिँ के भनिएको छ भने क्वेशनमा, हजुर, so one of the basic principles of sustainability भनेको चाहिँ self sustaining हैन, आफैले आफैलाई धान्न सक्नु पर्यो, अब त्यो फुडमा होस् या कुनै पनि चीजमा. So in that sense, the Nepal economically पनि self sustain हुने हो भने चाहिँ foreign aid नलिकन पनि त चल्न सक्नु पर्यो. सो नेपालको केसमा चाहिँ यो गभर्नमेन्टले, लोकल बडिजहरुले चाहिँ सानो भन्दा सानो स्यानिटेसन कुरामा, एग्रिकल्चरको कुरामा, अवेयरनेसमा, डिजास्टर रिस्क म्यानेजमेन्ट सबै कुरामा चाहिँ बाहिरकै हेल्पले मात्रै गर्न सक्ने, सबै प्रोग्राममा बाहिरको हेल्प चाहिने खालको छ. त्यो भएर चाहिँ नेपाल टोटली त्यस्तो कुराहरुमा आफ्नै भनौं न आफ्नै रिसोर्समा बाहिरको फन्ड बिना चाहिँ सेल्फ सस्टेन हुन सक्ला कि नसक्ला, यो चाहिँ क्वेशन छ. यसमा हजुरको भ्यू के छ? एकदमै राम्रो क्वेशन सोध्नुभयो, थ्यांक यू. अवश्य सक्छ. हेर्नुस्, यो वास्तवमा के छ भने यो फरेन एड भन्दैमा नराम्रो चीज होइन. अब यसको इकोनोमिक ग्रोथको लागि फरेन एडको जरुरत पनि छ. अब डाइरेक्ट इन्भेस्टमेन्टको जरुरतहरु पनि छन्. तर पनि एज अ नेसन तपाईको आफैले सेल्फ सस्टेनिङ मोडमा अगाडि लान सक्छ कि सक्दैन भन्दाखेरि अवश्य सक्छ. अब नेपाल स्पेसिफिकली हामीले भन्नुस् न 1950 भन्दा अगाडि फरेन एड भन्ने कुरो थिएन. त्यहाँ पहिलो जुन फरेन एड भनेकै अमेरिकाबाट $2000 कि कति गएको हो त्यो राणा प्राइम मिनिस्टरलाई. त्यसपछि 1950 बाट पछाडी बिस्तारै हामी अब फरेन एडहरु लिँदै गयौं. अब देशमा पनि धेरै डेभलपमेन्टहरु हुँदै गयो र अहिले हामी धेरै डिपेन्डेन्ट देखिन्छौं सानो भन्दा सानो कुरामा पनि. अब यसको मुख्य कारण के भने हामीले एकछिन हामीले प्लानिङ गर्दाखेरि सर्टेन कुराहरु, हामीले कुन चीजहरुमा हामी फोकस हुने फरेन एडको लागि, कुन चीजमा हामी फोकस हुने होइन त भन्ने चीजमा हामीले क्ल्यारिटी नभएको हुनाले हामीलाई अहिले जम्मै चीजमा डिपेन्डेन्ट छौं बाहिर. र हाम्रो माइन्डसेट पनि कस्तो भयो भने विदेशबाट पैसा आउँछ अनि मेरो टोयलेटहरु बन्छ घरमा, फर एक्जाम्पल भनौं न. अब त्यो लेभलसम्म हामी पुगिसक्यौं, which is really not expected है. अब सेल्फ सस्टेनिङ हुन्छ कि हुँदैन भन्ने जुन तपाईको प्रश्न छ, नेपाल इज सो वेल सिचुएटेड फर सेल्फ सस्टेनिङ. नेपालको क्लाइमेटिक कन्डिसन्स, त्यहाँको मान्छेहरुको काम गर्ने जुन उनीहरुको स्किल्स, नलेज र लामो समयदेखि डेभलप हुँदै आएको प्रोडक्सन सिस्टम भयो. अनि त्यसपछि जुन रिसोर्सेसहरु नेपालमा छ, जुन एउटा भास्टनेस छ रिसोर्सेसको, त्यही नै हाम्रो माइन्डसेट चेन्ज गर्नुपर्ने छ. जस्तो नेपाल रिसोर्स नभएको कन्ट्री, समुद्र नजोडिएको कन्ट्री, हामीसँग माइन्स एन्ड मिनरल्सहरु छैन भन्ने इत्यादि सोचिन्छ धेरै. त्यो माइन्डसेट एकदमै हाम्रो काउन्टर प्रोडक्टिभ छ त्यो डेभलपमेन्टको लागि र सेल्फ सस्टेनिङ ग्रोथको लागि.
अष्टज भनेको एउटा पोजिटिभ प्याराडाइम हो। यो पोजिटिभ तपाईँको फ्रेमवर्क हो। 8वटा रिसोर्सेस, जल, जमिन, जङ्गल, जडीबुटी, जनशक्ति, जनावर, जराजुरी र इभन जलवायु इज अल्सो रिसोर्स। यो रिसोर्सेसलाई तपाईँ हामीले राम्रोसँग परिचालन गर्यो भने हामीलाई एउटै जलले मात्रै कति तपाईँको जाने रिटर्न दिन्छ भने अरू 8वटालाई हामीले युज गर्न थाल्यौँ भने अथाह छ, त्यहाँ अथाह छ यो। र यसको सिनर्जीको लागि पनि अब अष्टज फ्रेमवर्क जुन एउटा सेल्फ सस्टेनिङ फ्रेमवर्क हो, रिसोर्स बेस्ड फ्रेमवर्क हो, ग्रासरुट बेस्ड फ्रेमवर्क हो र यसमा इन्कम जेनेरेसन हुनुपर्छ। अब आफ्नो सोसाइटीमा डोमेस्टिक मार्केट र भोलि गएर इन्टरनेसनल मार्केटमा पनि हामी जानुपर्छ। टुरिज्मको ग्रोथ भयो भने विदेशी पैसा पनि आउँछ। त्यसकारण नेपाल इज सो वेल सिचुएटेड। जस्तो इजरायल हेर्नुहोस्, त्यस्तो एडभर्स क्लाइमेटिक कन्डिसनमा इजरायल सेल्फ सस्टेनिङ छ, त्यहाँ त्यस्तो ग्रोथ भएको छ, फुड सेक्युरिटी छ, त्यहाँ सेल्फ सफिसियन्सी छ भने नेपाल जस्तो देशमा फुडमा अहिले $3 अरब को खर्च गरिराखेको छ भने हाम्रो फन्डामेन्टल एरर छ। हाम्रो प्लानिङ, इम्प्लिमेन्टेसन, ग्रासरुट डेभलपमेन्टमा फन्डामेन्टल एरर भएर नै हामी यो अवस्था पुग्यौँ। त्यसकारण सेल्फ सस्टेनिङ एकदमै पोसिबल छ र नेपालको लागि त्यो एउटा एडभान्टेज छ। लट अफ कम्पिटेटिभ एडभान्टेजेसहरू छ नेपालमा, त्यसलाई एक्सप्लोर गर्यौँ भने हामी अवश्य पनि एकदम फास्ट पेस्ट ग्रोथ गर्न सक्छौँ। हजुर, थ्याङ्क यू सर फर द एन्सर। यो चाहिँ हाम्रो सन्दीप प्रधानजीले सोध्नु भएको थियो यो क्वेसन। र अब हामी एकदमै एन्डमा पनि आइसकेका छौँ आजको सेसनको। सो अब जुन आजको थिम थियो इकोनोमिक डेभलपमेन्ट गर्ने, तर गर्दाखेरि कन्जर्भेसन, नेचर, इन्भाइरोमेन्टलाई कसरीसँग जाने भन्ने कन्टेक्स्टमा चाहिँ हजुरको एकदम फाइनली यो जति पनि युवाहरूले हेरिराख्नु भएको छ यो कुराहरूमा धेरैजनाको चाहिँ डिलेमा छ, उहाँहरूलाई हजुरको की टेकअवे एकदम हुन्छ नि सर्टमा बुलेट पोइन्ट्समा यो भनेर टेकअवे मेसेज चाहिँ के छ सबैजनाको एक एक गर्दै भनिदिनु होला। पहिला भन सर अथवा दुर्गा सर। हुन्छ ल, म नै भन्छु। अब अहिले म चाहिँ सबै युवाहरूलाई र नेपालमा सुनिराख्नु भएको यो प्रोग्राम सुनिराख्नु भएको श्रोताहरूलाई के भन्न चाहन्छु भने मैले यहाँभन्दा अगाडि पनि भनिसकेँ, हाम्रो अष्टज भनेको हाम्रो रिसोर्स बेस हो र अष्टज फ्रेमवर्क भनेर जुन डेभलप भएको छ त्यो चाहिँ प्लानिङ, म्यानेजमेन्ट, इम्प्लिमेन्टेसन एउटा टुल हो त्यो र ग्रासरुट बेस्ड टुल हो। अब नेपालमा जरुरत कहाँ छ भने जुन यो लोकल गभर्मेन्ट, अहिले हामीले हाम्रो आइज राख्नुपर्ने नै लोकल गभर्मेन्टमा हो, किनभने ग्रासरुट बेस्ड डेभलपमेन्टको लागि गाउँमै नै पुग्नुपर्छ, कम्युनिटीमा नै पुग्नुपर्छ र लोकल गभर्मेन्टमा धेरै अहिले अधिकार पनि गएको हुनाले र रिसोर्सेस पनि पुगेको हुँदाखेरि हामीले लोकल गभर्मेन्टलाई क्यापेसिटी बिल्डिङ गर्ने, लोकल गभर्मेन्टलाई एजुकेसन, अवेरनेस र त्यहाँ भएको रिसोर्सेसहरूलाई राइट वेबाट यो नेचुरल रिसोर्स कन्जर्भेसन, डेभलपमेन्ट, म्यानेजमेन्ट र अनि इकोनोमिक ग्रोथ, इन्कम जेनेरेसनतिर हामीले लोकल गभर्मेन्टलाई हेल्प गर्न सक्यौँ र त्यहाँ एउटा पार्टिसिपेसनहरू धेरै गर्न सक्यौँ भने हाम्रो एकदमै चाँडै हामी फड्को मार्न सक्छौँ। र त्यसको लागि यो अष्टज महाअभियान भनेर हामीले सुरु गरेका छौँ। त्यसमा धेरै अष्टजका सङ्घ संस्थाहरू, एक्सपर्ट्सहरूको बेस छ र सँगसँगै अब अरू नेपालको सङ्घ संस्थाहरू, नेटवर्क्स, कम्युनिटी बेस्ड अर्गनाइजेसनहरू सबै एज अ एउटा स्टेक होल्डरको हिसाबले लोकल गभर्मेन्टलाई हेल्प गर्ने प्लानिङमा, म्यानेजमेन्टमा, इम्प्लिमेन्टेसनमा, इन्कम जेनेरेसनमा, प्रोग्राम कोअर्डिनेसनमा र अनि त्यसपछि गएर इकोनोमिक ग्रोथ भइसकेपछि स्पेसिफिकली लोकल कम्युनिटिजहरूलाई जो रिसोर्सेस को पहुँच नभएको कम्युनिटी छन्, जस्तो दलित, जनजाति, मधेसी, यो खस आर्यहरूको पनि अब गरिब कम्युनिटिजहरू छन्, उहाँहरूलाई यो अष्टज रिसोर्सेसमा पहुँच पुर्याउनको लागि हामी चाहिँ एकदमै अग्रसर हुनुपर्छ। किनभने रिसोर्सेसमा पहुँच पुगेन भने यो प्रोडक्सन इकोनोमी नेपालको कन्टेक्स्टमा एग्रिकल्चर बेस्ड अथवा मेडिसिनल एन्ड एरोमेटिक प्लान्ट बेस्ड अथवा यो प्लान्ट बेस्ड इकोनोमी, एनिमल बेस्ड इकोनोमीमा कसैले पनि प्रोग्रेस गर्न सक्दैन। त्यसो भएको हुनाले मेरो मेसेज, रिक्वेस्ट सबैलाई के भने हामीहरू सबै मिलेर अब यो हामीले नेचुरल रिसोर्स बेस्ड मोडल जुन हो अष्टज सस्टेनेबिलिटीको मोडल, अब त्यसलाई ग्रासरुटमा लैजाउँ र त्यहाँबाट रिसोर्स कन्जर्भेसन, डेभलपमेन्ट, युटिलाइजेसन गर्दै इकोनोमिक ग्रोथ र अनि हाम्रो टार्गेट भनेको
फास्ट पेस्ड सोसियो इकोनोमिक ट्रान्सफर्मेसन हो। यो सोसियो इकोनोमिक ट्रान्सफर्मेसनलाई म स्पेसिफिकली एम्फासिस गर्छु। हामीलाई सोसियल ट्रान्सफर्मेसनको जरुरत छ। जुन एग्रिकल्चर 66% पपुलेसन एग्रिकल्चरमा छ, त्यसलाई घटाएर सर्भिसमा ल्याउने जरुरत छ। 70 लाख अब हाम्रो नेपाली युवाहरू विदेशमा काम गर्नुभएको छ, त्यसलाई नेपालमा जब जेनेरेट गर्नुपर्ने छ। त्यस्तै हाम्रो अब मोडर्नाइजेसन, साइन्स एन्ड टेक्नोलोजीको डेभलप गर्नुपर्ने छ। यी सबै ट्रान्सफर्मेसनहरू हुन्। यिनीहरूलाई ध्यान दिएर अनि हाम्रो यो अहिले नेपालको युवा जो छ, हामीसँग साइन्टिफिक च्यालेन्ज छ, टेक्नोलोजिकल च्यालेन्जेस छन्, रिसोर्स म्यानेजमेन्टका च्यालेन्ज छन्, फन्डिङ इम्प्लिमेन्टेसन प्लानिङका च्यालेन्ज छन्। अब यी सबैलाई हामी सबै एकजुट भएर गरौँ भनेर म एउटा अनुरोध गर्दै अनि सोलिडारिटीको आह्वान गर्छु यसमा। थ्याङ्क यू सो मच। हजुर, थ्याङ्क यू सर। अब म घना सरलाई रिक्वेस्ट गरेँ। आई वान्ट टु एन्ड विथ एङ्कीजी। हजुर। ओके, मेरो सबैभन्दा पहिला इन्भाइरोमेन्टल इस्युजहरू जे जति कुरा गर्छौँ त्यो अब हाम्रो लागि धेरै अल्टरनेटिभ कुरा गर्ने होइन। इन्भाइरोमेन्टल सेक्युरिटी इज अस्तित्व हुँदैन भन्ने प्रिन्सिपल बुझ्नु पर्यो। त्यसपछि पनि विकास गर्दाखेरि सोसियल र इन्भाइरोमेन्टली जस्ट विकास गर्नु पर्यो। त्यो भनेको साँच्चै कि इक्वालिटी पनि होइन, इक्विटेबल डिस्ट्रिब्युसन अफ बेनिफिट भएन, अन्डरस्ट्यान्डिङ भएन भने इट इज गोइङ टु ब्याक है को can you hear me? Okay. त्यसपछि त्यो भइसकेपछि जे अपर्च्युनिटीहरू दिन्छ त्यो आफ्नो अपर्च्युनिटी आफू लाग्नु भयो। हाम्रो चाहिँ चलन चाहिँ कसमा आफ्नो काम बिर्सेर अर्को कुरामा धेरै चासो राख्नु हुँदैन के। आफ्नो काम राम्रोसँग गर्नलाई अहिले मैले भनेको नम्बर 1 अहिले नेपाल सरकारले ब्याङ्कहरूबाट पक्का चाहिँ 15 लाखसम्म दिने कुराहरू गरिरहेछ। इन्टरप्राइज SMS जो मिडियम र कुरा गरिरहेछ। त्यो कुराहरूमा दिएको उपलब्धि 15 लाखले पुग्न पनि पुग्ला जस्तो लाग्दैन, तर भएकोलाई क्यापिटलाइज गरेर अर्को स्केलिङको लागि प्रेसर गरेर कसरी गर्ने भन्ने कुराहरूमा साँच्चैको एन्टरप्राइजेसमा लाग्नु पर्यो, विच इज अ फ्युचर। ठुल्ठुलो हाम्रो धेरै चिज ट्रेडिङ इज नट गोइङ टु हेल्प अस इन द लङ्गर रन। एन्टरप्राइज त्यो पनि धेरै मान्छे इङ्गेज गरेर क्वालिटी प्रडक्ट कम्पिट गर्ने हो। मास प्रोडक्सन हामी कम्पिट गर्न सक्दैन इन्डिया र चाइनासँग। दे आर टु बिग इकोनोमिक स्केलमा मास प्रोडक्सनमा त्यो गर्नुपर्छ भन्ने कुरो बुझेर त्यसपछि लास्टमा म के भन्नु साँच्चै हामीले आफ्नो कम्पिटेन्सीलाई बढाइराख्नुपर्छ। हाम्रो आफ्नो कम्पिटेन्सी नहुन्छ जबसम्म आफ्नो कम्पिटेन्सी बढ्दैन अनि अर्काले इम्पोज गर्छ अनि त्यसपछि पनि त्यो प्रोडक्सन पनि राम्रो गर्न सकिँदैन। सो कम्पिटेन्सी भनेको मस्ट कम्पिटेन्सी भएपछि देन आई थिङ्क बिजनेसको मोडल कस्तो हुनुपर्छ भने बेस्ड अन ट्रस्ट रिलायबिलिटी हुनुपर्छ कि। अनेस्टली अहिले रिलायबिलिटी छैन क्या, कति कुरा उसले ट्रस्ट गर्दैन। ट्रस्ट डिफिसिट बिट्विन पब्लिक एन्ड पोलिटिसियन्स, ट्रस्ट डिफिसिट बिट्विन एक अर्कामा त्यो डेफिसिट काम गर्ने भनेको आफ्नो काम दक्षताका साथ गऱ्यो भने त्यसमा यु बिकम रिलायबल प्रोड्युसर। रिलायबल प्रोड्युसर देन यु क्यान डेलिभर इट। अनि त्यो डेलिभर भएपछि बल्ल अनेस्टीको भन्ने कुराहरू भयो भने यु एक्चुअली कम अप टुगेदर युथ टुगेदर मेक अ लेभल अफ स्केल। हजुर, थ्याङ्क यू घना सर। I think सक्यो भने हैन we can do it. So with this I think we have a good and I think we can do it once more. हजुर, thank you sir. Now ending this environment the economic discussion with the Yankee views. Your key takeaways आजको लागि। Yeah. So I'm sure there are lots of things to say. तर म दुई तीनटा कुरा भन्छु मलाई लागेको चाहिँ। एउटा चाहिँ नेपालको richest man is worth $1.5 billion. That would take a common Nepali 1,000 lifetimes to accumulate that much wealth. Yo inequality ko chai not just for the sustainability of the planet, not just for green resources, natural resources, but also for civil conflict. In the past we have seen, our society may stabilize. How can we even think and really protect our environment and ecosystem? Therefore, inequality and vulnerability, it's non-negotiable. We really have to focus on this right away. How? Through social protection measures, UBI. But now your crisis the governments really have a very strong responsibility in their hands. They have to clean up their business, fiscal management system. They have to figure out where some of the
money is and then bring it in, you know. Now it just maybe it's not just about taxation. They have to figure out how they can increase revenues to have inclusive growth policies, social protections, etc. You know. Having said that, the second idea I feel is that especially within the group, young Nepali, this idea of contestation. Okay? But in our families, you know, we were never encouraged to contest your elders. Barta nabolne, barta nabhanne, haina? So our voices have been largely sort of inhibited early on. Whereas to have a thriving political process, you have to have agency. We have to be empowered. We have to have something to say and the platform to say it in. So I think we have to really support each other as a youth, because there'll be multiple, attitudes. So what I'm leaning at is contestation. No wonder early Nepalko society, we do not have a strong political opposition, right? In every other society, they have some kind of an opposition ideology. Hamra, we really have to risk our social capital. We have to risk our friends. We have to risk our family, and to take this agenda forward. This is another non-negotiable, I feel. And I think, lastly, your crisis like our cognitive ability to change. That's the most difficult thing to do. You know, I'm in my 30s now, but you know, I think I'm fine. But digital economy is upcoming, you know. So I think Nepal's future relies on how well we adapt and how we change quickly, you know. And I think this has to percolate to government policies as well. And I think that will determine a future, but I'm largely hopeful and I'm optimistic. Thank you. Thank you for having me. Thank you so much, Yanki-ji, for that एकदम encouraging note. अहिले जुन युथहरुमा एउटा जुन certain kind of helplessness जस्तो पनि आएको छ कि it's such a big system, यस्तै चल्दै आएको छ, how can we change it भन्ने त्यो त्यसमा चाहिँ I think your message really gives hope. दुर्गा सरको message, घना सरले भन्नुभएको सबैले चाहिँ we're pointing towards we need drastic transformation, हैन. दुर्गा सरले पनि भन्नु we don't need economic growth, we need socio-economic transformation. So त्यो कुराहरु चाहिँ आजको मेरो लागि key takeaway-हरु चाहिँ त्यो रह्यो र यति भन्दै आज चाहिँ हाम्रो साथीहरुको धेरै क्वेशन्सहरु छ. आई होप हामीले धेरै चाहिँ यसको आन्सर दिन सक्यौं होला, तर पनि 1.5 hours इज नट इनफ यस्तो यो कम्प्लेक्स डिस्कसनको लागि. तर वी वर एबल टु हुन्छ नि यसको एउटा बेसिक कुराहरु चाहिँ हामीले एनालाइज गर्न चाहिँ हामीले सक्यौं आज 1.5 hours मा. सो थ्यांक यू सो मच फर हजुरहरुको टाइम. दुर्गा सर यति बिहानै उठेर पनि जोइन्ड अस, हैन. सबै याङ्कीजी डिस्पाइट अल योर बिजी स्केड्युल्स हजुरले एकदमै आजको इम्पोर्टेन्ट डिस्कसनमा टाइम दिएर हामी सबैजनालाई धेरै कुरामा क्लियर गर्नलाई हेल्प गरिदिनु भयो. त्यसको लागि धेरै धेरै थ्यांक यू. र यो सँगै हामीले जुन 3 दिनको सस्टेनेबिलिटी डिस्कोर्स डिफरेन्ट थिम्समा डिफरेन्ट एक्सपर्ट्सहरुसँग कुरा गर्यौं, त्यसको चाहिँ सिरिज चाहिँ आजको लागि भन्नाले यो 3 वटा सिरिज चाहिँ आज conclude हुँदैछ. र बिफोर एन्डिङ आई वुड लाइक टु से थ्यांक यू टु अल द युथ. यो जति पनि क्वेशन्सहरु एक्सपर्ट्सलाई गयो त्यो चाहिँ मेरो क्वेशन भन्दा पनि सबै साथीहरुबाट कलेक्ट भएर आएको क्वेशनहरु चाहिँ मैले एउटा सोध्ने चाहिँ प्रिभिलेज पाएँ, हैन. त्यो क्वेशन्सहरुको लागि सबै साथीहरुलाई थ्यांक यू. र सबै जसले पनि यस्तो कुरा चाहिन्छ वी नीड टु टक अबाउट दिस भनेर चाहिँ डिमान्ड गर्नुभयो, त्यसको लागि पनि थ्यांक यू. र बिहाइन्ड द सिन्स अर्गनाइज गर्न हेल्प गर्ने, यो मेसेज टाढा टाढासम्म फैलोस् भनेर दिन रात लाग्ने धेरै साथीहरु हुनुहुन्छ. उहाँहरु सबैजनालाई चाहिँ एकदम धेरै थ्यांक यू भन्न चाहन्छु. र WLF द जेनेरेसन ग्रीन लाई पनि कोलाबोरेसन सपोर्टको लागि चाहिँ थ्यांक यू भन्न चाहन्छु. र अर्को के पनि भन्न चाहन्छु भने यो कन्भर्सेसन हैज जस्ट बिगन. हामीले चाहिँ यो कन्भर्सेसन चाहिँ अझै धेरै लेभलमा गर्नुपर्छ र धेरै डिटेलमा पनि गर्नुपर्छ. र I'm very optimistic कि यस्तो कन्भर्सेसन सुरु भएको छ र we have people who are strongly आफ्नो भोइस राख्नको लागि, हैन. कसले के सुन्न चाहन्छ भन्दा नि के भन्न जरुरी छ त्यो कुराहरु भन्ने धेरै सिनियर्सहरु पनि भेटेर पनि I am really hopeful. र I hope we can continue these conversations. We'll definitely try our best यसलाई हरेक लेभलमा पुर्याउनलाई. र यति भन्दै बियोन्ड कोभिड जुन जस्तो पनि डेभलपमेन्ट पोलिसीजहरु जस्तो पनि पाथ नेपालले लिन्छ त्यसमा चाहिँ सस्टेनेबिलिटीको एस्पेक्टलाई चाहिँ हामी एकदमै मेनस्ट्रिम गरेर लैजान चाहिँ सफल हुनेछौं र हाम्रो फ्युचरलाई चाहिँ सिक्योर गर्नलाई चाहिँ हामी सफल हुनेछौं भन्ने
होपका साथ सबैजनालाई थ्याङ्क यू भन्दै आजको सेसन पनि एन्ड गर्न चाहन्छु। थ्याङ्क यू सो मच।